दर्शकहरू हामी बजेट विशेषमा छौँ र भर्खरै बजेट भाषण संसदमा सकिएको छ र बजेटको पुरा आकार अब चाहिँ हामीमा प्रष्ट भएको छ। सरकारले जारी गरेको बजेट अनुसार बजेटको पुरा बजेटको रकम 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रहेको छ। के पनि दोहोर्याए, बजेटको आकार 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रहेको छ, जसमध्ये 2 खर्ब 98 अर्ब वैदेशिक ऋण लिने बताएका छन् भने चालु खर्चतर्फ 9 खर्ब 57 अर्ब 9 करोड 14 लाख आएको छ भने पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख, त्यसै गरी वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब 5 करोड 9 लाख र वैदेशिक अनुदानतर्फ 57 अर्ब 79 करोड 55 लाख र वैदेशिक ऋणबाट लगभग त्यति नै छ। आन्तरिक ऋण 1 खर्ब 95 अर्ब रहेको छ भने त्यसै गरी चाहिँ राजस्वतर्फ 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रहेको छ। फेरि पनि हाम्रो यो बहस जारी रहनेछ। हामीसँग स्टुडियोमा 4 जना व्यक्तित्वहरू हुनुहुन्छ। हामी फेरि एकपटक म चाहिँ उहाँहरूको नाम लिन चाहेँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चमक शाह, त्यसै गरी हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रामप्रसाद गेवाली, त्यसै गरी हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट र त्यसै गरी हामीसँग अर्का अर्थविद हुनुहुन्छ डाक्टर पुष्कर बज्राचार्य। सबैजनालाई यो सेसनमा यहाँहरूलाई स्वागत गरेर छोटो चाहिँ पहिलो प्रतिक्रिया लिन चाहे। डाक्टर शाह, तपाईँको प्रतिक्रिया के छ? यो बजेटलाई चाहिँ कसरी बुझ्ने? अपेक्षाकृत हो, नीति र कार्यक्रमभन्दा फरक वा केही छ फरक छ? नीति तथा कार्यक्रमभन्दा त फरक छैन, त्यही लाइनमा ल्याएको छ। प्राथमिकताहरू र यसका उद्देश्यहरू भन्नुपर्दाखेरि होइन, तर गत वर्षभन्दा अलिकति बढी इलाबोरेटिभ देखियो होइन, र नवीनताको हकमा अब गत वर्षको तुलनामा खासै त्यस्तो नवीनता केही पनि देखिएको छैन है। र अब प्राथमिकताका हिसाबले बजेट अङ्कका हिसाबले चाहिँ अब पूर्वाधारमा जोड दिएको छ र केही इन्स्टिट्युसनल सेटअपहरू शिक्षाको क्षेत्रमा चाहिँ अब विश्वविद्यालयहरूको चाहिँ स्थापना गरेपछि अब शिक्षा क्षेत्रको विकास हुन्छ भन्ने किसिमको एउटा अवधारणा चाहिँ व्यक्त गरिएको पाइन्छ यसमा चाहिँ। किनभने अब एउटा प्रौद्योगिक विश्वविद्यालय पनि बनाउने अनि सुरक्षा विश्वविद्यालय पनि बनाउने र विश्वविद्यालयको चाहिँ अहिलेका विश्वविद्यालयको चाहिँ गुणस्तर बढाउने भन्ने कुराहरू गरिएको छ होइन। तर समग्रमा भन्नुपर्दा फेरि सुन्नमा त धेरै अब कर्णप्रिय छन् कुराहरू होइन, नसमेटिएको कुनै क्षेत्र पनि छैन। ओके, म एकपटक जय सरस्वती जाउँ त्यसपछि तर यसको कार्यान्वयनको सुनिश्चितता बारे अझै हामीले शङ्का गर्ने प्रशस्त ठाउँहरू छ। किनभने विगतको निरन्तर हिजो भनिएका कामहरू कतिपय सुरु गरेका छैन, त्यही कामहरू यसमा पनि उल्लेख गरिएको छ। ओके, वेल डाक्टर गेवाली के भन्नुहुन्छ? यो जुन चाहिँ विकास वर्षको रूपमा जुन चाहिँ एउटा चाहिँ ग्राउन्ड सेटअप गरेको छ, त्यो सेटअप अनुसार चाहिँ यो बजेटको साइज, यो बजेटको कन्टेन्ट, यो सबै हेरेर विकास बजेटको रूपमा यसलाई बुझ्न सकिन्छ? यो बजेट विकास बजेट भन्दा पनि पपुलारिस्ट बजेट भनेर भन्न मन पार्छु मैले। किनभने यसले नसमेटेको इस्यु कुनै पनि छैन। हरेक एस्पेक्टलाई यसले चाहिँ यसले के भन्दा समेटेको छ र यसको मेन कन्सन्ट्रेसन र फोकस चाहिँ कम भएको हुँदाखेरि यसको चाहिँ ग्रोथ इस्युमा चाहिँ फोकस कम भएको भन्ने मैले मान्छु। एउटा मेरो पहिलो प्रतिक्रिया यो हो। र बजेटको आकारको रूपमा हेर्दा यो ऐतिहासिक रूपमा चाहिँ लार्जेस्ट बजेट हो। जस्तो जिडिपीकै साइज, जस्तो अहिलेको अनुमानित जिडिपी हाम्रो 34 खरबको जिडिपी जुन अनुमानित अहिलेको आर्थिक सर्वेक्षणले दिएको छ, त्यसको अनुपातमा हेर्दा यो 44.2% हुन आउँछ र यो आकारको हिसाबले चाहिँ एक हिसाबले ऐतिहासिक र अहिलेसम्मको लार्जेस्ट खालको बजेट हो। यो बजेटको साइज अनुसार मुद्रास्फीति 6% भन्दा बढी नबढ्ने बताइएको छ, के भन्न सकिन्छ? बजेटको आकार ठुलो र क्यापिटल एक्सपेन्डिचर हुन नसक्ने हो भने यसले एक्सपेन्डिचर बढाउँछ। एक्सपेन्डिचर बढाइसकेपछि
मुद्रास्फीतिलाई लिएर जान सक्छ। तर नेपाललाई एउटा फाइदा छ, बुझ्नै पर्ने कुरा के भने इन्डियामा इन्फ्लेसन टार्गेटिङ भएको छ। इन्डियाको गभर्नर बडो इफिसियन्ट हुनुहुन्छ। उहाँको इन्फ्लेसन टार्गेटिङले इन्डियामा 3.9% भन्दा माथि इन्फ्लेसन त्यहाँ जान पाएको छैन र त्यही किसिमको बेनिफिट नेपालले पाइरहेछ। त्यस हिसाबले नेपालको इन्फ्लेसन अलिकति कन्ट्रोल रेन्जमा आएको हो। तर यसले एक्सेस डिमान्ड चाहिँ क्रिएट गरेर आइदर इन इन्फ्लेसन अर इन ट्रेड डेफिसिटलाई यसले चाहिँ अरू बुस्टअप गर्छ। अब इन्फ्लेसनतिर यसको इम्प्याक्ट परेन भने अर्कोतिर यसको ट्रेड डेफिसिट, किनभने डिमान्ड त बढ्छ मान्छेको, डोमेस्टिक कमोडिटी प्रोडक्सन छैन भनेपछि यसले इन्फ्लेसनमा लिएर जान्छ। ओके वेल, डाक्टर विष्ट सुन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो त अब यो बजेटलाई समष्टिगत रूपमा कसरी बुझ्ने? हामी एउटा शब्दमा के भन्न सक्छौँ भन्दाखेरि मनचिन्ते झोला भन्न सक्छौँ यसलाई। सबै तबका, सबै वर्ग र सबै क्षेत्रहरूलाई तपाईँको जुन आवश्यकता छ, जुन मनोवृत्ति छ, त्यो मनोवृत्तिलाई सम्बोधन गर्न खोजिएको छ। तर एउटा यो जुन चाहिँ हामी संरचनामा गइसकेका छौँ, यसले सानो सानो चाहिँ सङ्घीय संरचनाको बजेटले सानो सानो माइनर चिजलाई पनि यसले मेजर हिसाबमा ल्याएर जुन तरिकाले बजेट विनियोजन गर्यो त्यसले तपाईँको सङ्घीयता छ कि छैन भन्ने प्रश्न चाहिँ नि यसले गर्छ। किन भन्दा प्रान्तीय जुन छ र स्थानीय निकाय छ त्यसको अधिकार क्षेत्रलाई यसले तपाईँको प्रश्न चिन्ह खडा गरेको देखिन्छ। तर यसको ब्युटिफुल चिज चाहिँ नि जुन तरिकाले उच्च शिक्षालाई जोड दिएको छ त्यसलाई चाहिँ नि अहिले भएका चिजलाई चाहिँ कसरी व्यवस्थित गर्ने र त्यसको प्रणालीलाई कसरी जस्तै सेमेस्टर सिस्टमको कुरा छ त्यो चिजलाई यसले सुदृढीकरण कसरी गर्ने भन्ने कुरा छैन, कुन गुणस्तरमा जाने भन्ने कुरा क्लियर छैन। तर यसले चाहिँ त्यो गर्दा गर्दै पनि हाम्रो मानव संसाधन विकासको मन्त्रालय या निकाय चाहिँ खडा गरेको छैन। हाम्रो स्थापना चाहिँ गर्ने हिसाबमा कुरा ल्यायो, तर त्यसलाई चाहिँ कसरी मोनिटरिङ गर्ने, त्यसलाई कसरी तपाईँको चाहिँ अझ डेभलपमेन्ट गर्ने भन्ने हिसाबमा हामी पाउँछौँ। र यो चाहिँ हाम्रो नित्य कार्यक्रम अनुसार एउटा चिज चाहिँ नेकपाको चाहिँ जुन घोषणापत्र छ त्यसको रिफ्लेक्सन र हाम्रो प्रधानमन्त्रीज्यूको जुन चाहिँ डे ड्रिमिङ छ त्यो डे ड्रिमिङको तपाईँको रिफ्लेक्सन हामी पाउँछौँ। एउटा प्रश्न बिचैमा राखेँ, अर्थमन्त्रीज्यू आफै पनि यो क्षेत्रको एक्सपर्ट हुनुहुन्छ, उहाँको एक्सपर्टिजम देखियो बजेटमा? इमोसनल र पोलिटिकल बडी छ, उहाँको एक्सपर्टिजम कम देखिन्छ। कारण किन भन्दाखेरि गएको सालको जुन बजेटको लेसन लर्न जुन समस्या थियो नि त्यो लेसन लर्न चाहिँ यसमा चाहिँ रिफ्लेक्सन भएको छैन। जस्तै म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि 5 लाख रोजगारी सिर्जना गर्ने गएको साल पनि यो बजेटले सम्बोधन गरेका थियो। यो बजेटमा पनि त्यही चिज आएको हामी पाउन सक्छौँ। र उच्च आर्थिक वृद्धि दर त तपाईँको चाहिँ हामीले जे चिज भनेका छौँ त्यही चिज आएको हामी पाउँछौँ। र पूर्वाधार विकासको पनि निरन्तरता आएको छ र जुन चाहिँ संसदीय क्षेत्र विकासको कुराहरू जुन छ अनप्रोडक्टिभ र हाम्रो महालेखा परीक्षकको प्रतिवेदनले औल्याइसके पनि यसमा निरन्तर भएको हामी पाउँछौँ। र त्यसपछि गएर बेरोजगारीको कुरा यसमा कहीँ पनि मेन्सन छैन। त्यसले गर्दाखेरि लेसन लर्न यो प्राविधिक विषय भए पनि यसमा चाहिँ लेसन लर्न कम देखिन्छ र पोलिटिकल र इमोसनल फ्याक्टर र पोलिटिकल फ्याक्टरलाई चाहिँ बढी मात्रामा यसलाई लिएको हामी पाउन सक्छौँ। ओके वेल, डाक्टर वज्राचार्य के छ तपाईँको प्रतिक्रिया? कस्तो छ यो बजेट, कसरी हेर्ने? आम जनताको कुरा कति छन्? समष्टिगत रूपमा विकास र समृद्धिको यात्रालाई चाहिँ यो बजेटले कति सहयोग गर्छ? सुन्नलाई यो बजेटले आम जनतादेखि समृद्धि सबै छोएको देखिन्छ सुन्नलाई, त्यसमा कुनै शङ्कै छैन। र मैले चाहिँ नि थोरै पहिलाको बजेटभन्दा अलि सुधार गरेको पाएको छु। सुधार कुन क्षेत्रमा भने एक पहिला नछोएको पनि केही कुरा स्पष्ट गर्यो यसले। स्पष्ट गर्यो भनेको डेस्टिनेसन केही मात्रामा स्पष्ट गरेको छ। मैले अघि जुन डेस्टिनेसन भनेको तीव्र आर्थिक वृद्धि, लोक कल्याणकारी राज्य, नागरिक जीवनस्तर यो पहिला पनि थियो। तर खालि मैले उठाइरहेका हामी के ग्रोथै तीव्र ग्रोथै हो भने त्यसको निम्ति जुन रणनीति चाहिन्छ त्यही कुरो लोक कल्याणकारी राज्यमा अलिकति गयो भने अलि फरक चाहिन्छ र इफेक्ट पनि फरक हुन्छ भन्ने खालको त्यो तिनटै कुरा ल्याउँदाखेरि पनि यहाँ स्पष्ट चाहिँ अलि छैन यो कति फोकस र के भन्ने कुरा। यो अनि एउटा चाहिँ नि लगानीको वातावरण सुधार गर्ने कुरा चाहिँ नि ल्याएको छ, अथवा प्रोक्योरमेन्ट एक्टको बारे पनि सुधार गर्ने भन्ने कुराहरू आएको छ। त्यो चाहिँ नि राम्रो कुराहरू भन्छु म। नेपालमा जबसम्म हामीले चाहिँ नि इन्भेस्टमेन्ट रियल इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इम्प्रुभ गर्दैन यो तीव्र आर्थिक वृद्धि हुँदैन। यो केही समयलाई केही कारणले होला ड्रिभन बाई सर्ट टर्म इन्ट्रेस्ट, नत्र चाहिँ नि सस्टेन्ड लङ टर्म चाहिँ नि ग्रोथ हुँदैन। त्यसले गर्दाखेरि अनि त्यसमा स्पष्ट रूपमा यसरी नै गर्ने भन्ने कुराहरू चाहिँ आएको छैन।
उच्चारण चाहिँ नि गरेको छ। अब एउटा चाहिँ नि अर्को यसलाई चाहिँ नि पोजिटिभ साइडमा भन्ने हो भने चाहिँ नि फोकस चाहिँ नि यसले इन्फ्रास्ट्रक्चरमा गर्यो। मेनली इन्फ्रास्ट्रक्चरमा पनि सडकमा विशेष फोकस गरेको छ। आखिर रेल जल यातायात वा अन्यको कुरा गर्दाखेरि पनि बेसिक हामी कहाँ चाहिँ नि ल्यान्डको र हवाईकोमा चाहिँ नि विशेष फोकस, त्यसमा पनि अझ चाहिँ नि सडक यातायातमा विशेष फोकस गरे हुनाले त्यो चाहिँ नि पोजिटिभ एप्रिसिएटिभ भन्छौँ हामी। तर त्यो सँगसँगै बिजुलीमा पनि अलिअलि गरेको छ। स्पष्ट नै अब जस्तै बुढी गण्डकीमा हामी आउँछौँ नै भनेर 13 अरब रुपियाँ विनियोजन गरेको छ। अनि आएर टोटल पनि 74 अरब जतिको गरेको छ। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर अनि एजुकेसनमा चाहिँ नि स्पष्ट रूपमा गरेको छ। अब डेफिसियन्सीको कुरा गर्ने हो भने, यसको कमजोरीको कुरा गर्ने हो भने 2-3वटा कुराहरू चाहिँ छ। जुन प्रकारको पहिलाको लास्ट इयरदेखि लिएर अथवा चाहिँ नि रेटोरिक्सहरू सचिनहरू ल्याएको छ, नीति र कार्यक्रममा चाहिँ नि थुप्रै नयाँ इन्स्टिट्युसनको कल्पना गरेर यसमा पनि ल्याएको छ। तर त्यसले साधारण खर्च चालु खर्च सिग्निफिकेन्टली बढाउनेवाला छ। जसले गर्दाखेरि हाम्रो टोटल बजेटको थुप्रो रकम यही खालका अनप्रोडक्टिभ कुरामा जाने त्यो इन्स्टिट्युसनले पनि अस्ति नीति कार्यक्रमले पनि अलिअलि इन्डिकेट गरेको थियो। अनि त्योभन्दा पनि एउटा इम्पोर्टेन्ट दुईवटा कुरा चाहिँ नि के भने, एउटा त उहाँले उठाउनु भयो विष्टजीले, म फेरि 5 लाख रोजगारी र 83,000 चाहिँ नि सिप सिकाउने। यो सिप सिकाउने भन्ने कुरा पनि हामीले धेरै समयदेखि गरिरहेछौँ। 83,000 भनेको नम्बरमा कुनै ठुलो कुरो भएन, किनभने सिटिबिटी प्लस यो डिपार्टमेन्ट अफ लेबर र त्यो घरेलु र अरू सानातिना केही पनि छन्, त त्यही तिनवटा नै 80,000 पुग्छ। हामी कहाँ त्यसमा मेन प्रब्लम भनेको बजार अनुसारको चाहिँ नि सिप आएको आएन, बजारले चाहेको गुणस्तरको सिप दिएन र सिप निस्किएपछि तिनीहरूमा कामै गर्छु भन्ने एटिच्युड। यो 3वटा कुरा नेपालको सिपमा डेफिसियन्सी, त्यसबारे केही ती प्रब्लम्सहरूमा उच्चारण गर्ने र 83,000 भनेर पहिलादेखिको कन्टिन्यू फिगर ल्याइदियो भने अब 5 लाख रोजगारी सिर्जना गर्ने भनेको यसमा चाहिँ नि प्रब्लम छ। किन प्रब्लम छ भने, म त दुईवटा कुरा, एउटा त उदाहरण भनेको छ, यो जुन प्रकारका बेरोजगारहरू छन् तिनीहरूलाई चाहिँ नि अब विकास निर्माण कार्यमा समाहित गरेर यिनीहरूलाई चाहिँ नि इम्प्लोइमेन्ट दिने। तर प्रब्लम त्यही छ, किनभने अहिले मात्रै गरेको कुरा होइन, एकपल्ट जनताको तटबन्ध भनेर यही मान्छेहरूलाई चाहिँ नि यो अनइम्प्लोइड अन्डर इम्प्लोइडलाई ल्याउने भनेर जनताको तटबन्ध बनाएको थियो। तर त्यो जनताको तटबन्ध बनाउने बेला मान्छे पाएन तिनीहरूले काम गर्ने चाहिँ नि। आखिरमा दम्मै ठेक्काइ दिन्न भनेर सुरु गरेको काम ठेक्का दिनु पर्यो नेपाल सरकारले। भन्न खोजेको यो जुन प्रकारको यो 5 लाख हुन्छ भने त्यो चाहिँ हुनेवाला छैन। नेपालमा अहिले 1 देखि 2 लाख चाहिँ नि यहीँभित्र रोजगारी सिर्जना भइरहेछ, जम्मा 2 लाख। त्यस कारण त्यो 2 लाखलाई के काम गर्यो भने हामीले 3 लाख पुऱ्याउन अर्को थप गर्न सक्छौँ भन्ने कुराको जवाब चाहिँ नि स्पष्ट छैन, इच्छा मात्रै व्यक्त गरे। ओके, वेल डाक्टर शाह, आम रूपमा बजेटको यो साइज आइसकेपछि यो बजेटको लागि स्रोत व्यवस्थापन गर्न सरकारलाई कति चुनौतीपूर्ण देखिन्छ? यो चालु वर्षको अनुभवमा त अब हामीले चुनौतीपूर्णै ठानेका छौँ होइन, किनभने अब जस्तो राजस्वको अनुमान 8 खरब 81 अरब गरिएको छ होइन, 9 खरब 81 अरब गरिएको छ। अब तर अहिलेको संशोधित अनुमानमा 8 खरबको हाराहारीमा गर्न सकिने हो कि अथवा त्यति पनि गर्न सकिने होइन कि भन्ने संशय भएको बेलामा अब यो हायर साइडमै हो। र त्यस्तै वैदेशिक अनुदान एकदमै पेसिमिस्टिकै छ यसमा। गत वर्षकै लगभग गत वर्षभन्दा अलिकति मार्जिनल्ली थोरै कम राखिएको छ भने अब वैदेशिक ऋण पनि बढाइएको छ, गत वर्षभन्दा बढाइएको छ। तर त्यसलाई एब्जर्ब गर्ने क्यापासिटी हाम्रो छैन। जस्तो अहिलेसम्म हामीले गत वर्षको लक्ष्यमा पनि 293 करोडको लक्ष्यमा हामीले अहिले लगभग 100 करोड पनि हामीले चाहिँ वैदेशिक ऋण प्रयोग गर्न सकिरहेको छैनौँ होइन। त्यस्तै आन्तरिक ऋण पनि अब गत वर्षको 1.72 हो र अहिलेको आन्तरिक ऋणलाई उठाउने क्रममा अहिलेको चाहिँ हाम्रो जुन मुद्रा बजार हो, हाम्रो जुन मार्केट हो, त्यसबाट यति ठुलो रकम उठाउन सकिने हो होइन। यसले चाहिँ हाम्रो मुद्रा बजारमा ब्याङ्किङ सिस्टममा पनि अहिलेको परिप्रेक्ष्यमा असर गर्न सक्ने सम्भावना रहन्छ र यो पनि अब गत वर्षको भन्दा हायर साइडमै रहेको छ आन्तरिक ऋण पनि होइन। त्यो भएको हुँदा अब स्रोत परिचालन त्यति सहज रहेको जस्तो लाग्दैन।
राजस्व परिचालनका हिसाबले र चाहिँ ऋण परिचालनका हिसाबले। ओके वेल म फेरि अगाडि बढेँ। म अब हामीसँग टाइम छ, अब हामी चाहिँ अलिकति इलेबोरेटिभ वेमा जाउँ। समष्टिगत फिगर आइसकेको छ, कन्टेन्ट आइसकेको छ, सरकारको सोच दृष्टिकोण र फिगर सहित आइसकेको अवस्थामा अब यसलाई अलिक दायरा फराकिलो पारेर हामी बहसलाई अगाडि बढाउँ। डाक्टर गेवाली, जति कुरा गरे पनि यो बजेट धेरै महत्त्वाकांक्षी र कार्यान्वयन गर्न कति चुनौतीपूर्ण? बजेट आफैमा महत्त्वाकांक्षी, किनभने यसले सानो कुरादेखि लिएर ठुलो कुरासम्म हरेक कुराबाट यसले नसमेटेको कुनै पनि यससँग एरिया छैन। त्यो हिसाबले यो एम्बिसियस हो र यसको त्यो एम्बिसियसमा के छ भने पपुलारिस छ। एभ्री वान प्रेज द्याट। तपाईँको वृद्धदेखि लिएर अपाङ्गदेखि लिएर महिलादेखि लिएर इम्प्लोइड सरकारी कर्मचारीहरूदेखि लिएर बिजनेसम्यानसम्म र ट्रेडर एक्सपोर्ट इम्पोर्टरहरूसम्म यसले सबैलाई समेटेको छ। एभ्री वानलाई ह्याप्पी गर्न खोजेको छ। तर यसको जुन टार्गेट छ नि 8.5% जुन ग्रोथ रेट छ, त्यो टार्गेटलाई जुन हिसाबमा बजेट फोकस हुनुपर्ने त्यो फोकस एरिया यसको चाहिँ मिसिङ छ। किन लार्जर साइजको बजेट छ, त्यसको फोकस एरिया मिसिङ छ। र यसमा कस्तो लाग्छ भने अब अहिलेकै जस्तै एग्रिकल्चर तपाईँलाई सपोर्टिभ भयो, अहिलेकै जस्तै अनुकूल रानफल भयो, अहिले जस्तै एग्रिकल्चरले तपाईँको 5.somethingको ग्रोथ रेट दियो भने 8.5 होइन 8.5 भन्दा पनि लार्जर ग्रोथ रेट इकोनोमीले एचिभ गर्न सक्ला। तर भोलि बिहान एग्रिकल्चरले अलिकति मात्रै पनि वेदर कन्डिसनले सपोर्ट गरेन र एग्रिकल्चरको प्रोडक्टिभिटीले, किनभने यो नेपालको त वेदर कन्डिसनमा धेरै डिपेन्डेन्ट हुन्छ, अझै पनि जिडिपीको 27% एग्रिकल्चरले बेगेको छ भने त्यतिखेर 8.5%को ग्रोथ रेटलाई चाहिँ पाउनलाई यो चाहिँ गाह्रै छ। जुन फिगर आएको छ यो फिगर अनुसार चाहिँ जुन चाहिँ सरकारको एउटा चाहिँ महत्त्वाकांक्षी लक्ष्य छ, अब चाहिँ अर्को वर्ष चाहिँ डबल डिजिटको चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने, त्यो सङ्केतहरू यो बजेटको कन्टेन्टले निर्देशित गरेको छ, त्यो उजागर गरेको छ। अनि डबल डिजिट भनेकै छैन, बजेटले त 8.5 भनेको। 8.5 भने डबल डिजिट हुन त 10 भन्दा माथि हुनु पर्थ्यो। नीति तथा कार्यक्रममा एउटा स्लोगानको रूपमा त्यतातर्फ उन्मुख छ। डबल डिजिट भनेको अब तपाईँको 25 वर्षपछि कति 10% पुर्याउने भनेर 15औं योजनाको टार्गेट होला, त्यस रूपमा चाहिँ लानेमा हो। र त्यसरी आएको हुँदाखेरि जस्तो अब पुँजीगत खर्च यसले चाहिँ बढाएको छ लास्ट इयर भन्दा। जस्तो लास्ट इयर तपाईँको लगभग तपाईँको पुँजीगत खर्च 23.9% थियो भने अहिले आएर 26.6% चाहिँ छ। भनेपछि यसले पुँजीगत खर्चलाई बढाएको छ र यसले खर्च गर्न सक्यो भनेदेखि त्यो किसिमको इन्भाइरोमेन्ट र ग्रोथलाई फ्रेन्डली चाहिँ हुनसक्छ। तर क्वेसन के हो भने अहिले हामीले त्यो बहस गरे चाहिँ त्यो क्यापिटल एक्सपेन्डिचर जुन उसले छुट्याएको छ त्यो क्यापिटल एक्सपेन्डिचरै हुन्छ कि हुँदैन। दे आर द 3 ड्राइभर अफ द ग्रोथ। एउटा त तपाईँको क्यापिटल हो, तपाईँ क्यापिटल एक्सपेन्डिचर हुनु पर्यो। अर्को लेबर सेक्टरको प्रोडक्टिभिटी हुनु पर्यो, इम्प्लोइमेन्ट रेट र प्रोडक्टिभिटी तपाईँको इन्क्रिमेन्ट हुनु पर्यो। अर्को चाहिँ टेक्नोलोजी हुनु पर्यो। तीनटा चिजले तपाईँलाई ग्रोथलाई ड्राइभ गर्ने हो भने टेक्नोलोजीलाई खासै बजेटले एड्रेस गरेको चाहिँ देखिन्न। भने यो क्यापिटल बजेट चाहिँ लास्ट इयर भन्दा अहिले अलिकति बढाएको छ र एग्रिकल्चर सेक्टर फ्रेन्डली भयो अहिले जस्तै, अथवा वेदर कन्डिसन फ्रेन्डली भयो र त्यो इन्भाइरोमेन्टबाट गयो भनेदेखि इन्फ्रास्ट्रक्चर पनि सपोर्टिङ भएको हुँदाखेरि 8.5 चाहिँ आउन सक्छ। ओके डाक्टर विष्ट, निजी क्षेत्रको आँखाबाट हेर्ने हो भने चाहिँ यो बजेट निजी क्षेत्रको दृष्टिकोणले चाहिँ कसरी हेर्न सकिन्छ? यो चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गरेको छ वा निजी क्षेत्रलाई चाहिँ साइजमा राख्ने प्रयास गरेको देखिन्छ? बजेटलाई यदि सरसर्ती सुन्दाखेरि निजी र लगानी मैत्री बनाउने प्रयास नै भएको हामी पाउँछौँ। किन भन्दाखेरि डुइङ बिजनेसको जुन इन्भाइरोमेन्टको लागि पूर्वाधार एउटा फ्याक्टर हो। त्यसको लागि चाहिँ नि यो बजेटले पहिलो प्राथमिकता पूर्वाधारलाई र ऊर्जालाई जोड दिएको हामी पाउँछौँ। र दुवै अहिले हामीले इकोनोमिक ग्रोथ रेट र लाई हेर्ने र इन्डस्ट्रियल सेक्टर र अरू सेक्टरको पर्फर्मेन्सलाई हेर्ने हो भने इलेक्ट्रिसिटीले ऊर्जाले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हामी पाउँछौँ। करिब करिब 80-90% को युटिलाइजेसन चाहिँ पुर्याउनु क्यापेसिटी युटिलाइज हुनको लागि। त्यसले गर्दाखेरि त्यो सँगसँगै चाहिँ केही मात्रामा तपाईँले राजस्वका नीति र कार्यक्रमलाई हेर्ने हो भने भ्याटलाई यसले कन्स्ट्यान्ट राख्दै छ। अर्को कुरा इन्डिया र चाइनाले नेपाललाई तपाईँको चाहिँ आफ्नो सामानहरू सस्तो सामानहरूको डम्पिङ साइटको रूपमा
रूपमा डेभलप गरिरहेको अवस्थामा यसले एन्टी डम्पिङको कुराहरू ल्याएको छ, जुन कुरा एउटा हामीले स्वागत योग्य छ, जसले गर्दाखेरि नेपाली जनताले जुन सुस्वास्थ्यको विषयमा भयो र नेपाली सामानमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको थियो त्यसलाई चाहिँ कम गर्ने र निजी चाहिँ तपाईँको लगानी र निजी चाहिँ हाम्रा उद्योगपतिहरूलाई चाहिँ त्यसले सहज बनाउने देखिन्छ। त्यसका साथसाथमा जुन चाहिँ आयात प्रतिस्थापन गर्ने र तपाईँको निर्यातमुखी चाहिँ उद्योगहरूको लागि यसले ट्याक्स चाहिँ छुटको व्यवस्थाहरू गरेको हामी पाउँछौँ र जुनको सहजताले गर्दाखेरि निजीलाई तपाईँको एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ। अर्को कुरा चाहिँ उच्च शिक्षामा लगानी गर्नु या वातावरण बनाउनु भनेको तपाईँको हाम्रो उद्योग क्षेत्रलाई आवश्यक पर्ने मानव संसाधनको विकास गरिदिनु हो र त्यसले गर्दाखेरि त्यो जति जति तपाईँको त्यो क्षेत्र विकास हुन्छ त्यति नै उद्योग क्षेत्रमा जुन चाहिँ लेबर चाहिने हो उसले ट्रेनिङको पनि कुरा गरिरहेछ। अर्कोतिर हाई स्किल म्यान पावर तपाईँको उपलब्ध हुने सम्भावना ज्यादा भएर त्यसको चाहिँ प्लस पोइन्ट चाहिँ हुने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि लगानी क्षेत्रको लागि यो थोरै मात्रामा अहिले सरस्वती हेर्दाखेरि यो बजेटले एउटा पोजिटिभ मेसेज यो एउटा पार्ट हो। अब चाहिँ वैदेशिक लगानीलाई चाहिँ लाभान्वित गर्ने खालको चाहिँ छ भनेर भन्न सकिन्छ। अब वैदेशिक लगानीको लागि चाहिँ नि यो मात्रै फ्याक्टर छैन, किन भन्दाखेरि अहिले जुन चाहिँ विप्लवको जुन इस्यु उठिरहेको छ त्यसले गर्दाखेरि सेक्युरिटीको कन्सर्न चाहिँ हाम्रो अहिले मेजर कन्सर्न राज्यले नमाने पनि त्यो अब उठ्न थालिरहेको अवस्था हामी पाउँछौँ। त्यो मेसेज चाहिँ तपाईँको चारैतिर गइरहेको अवस्था छ। यसले डुइङ बिजनेसको इन्भाइरोमेन्टलाई पूर्वाधार भए पनि हामीले अरू चिजहरूको विकास गरे पनि तपाईँको त्यसले चाहिँ डिस्ट्रब गर्ने देखिन्छ। र अर्को कुरा चाहिँ अब यो अहिले ट्याक्सको राजस्वको जुन रिफर्मले गर्दाखेरि डुइङ बिजनेसमा जुन हामीले ट्याक्स ब्यारियरको र बढी ट्याक्स भएको हिसाबमा हाम्रो गुनासोहरू आएको छ त्यसले कतिको असर गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र साथसाथमा कम्पेरिटिभ एडभान्टेज के छ भन्ने कुरा हाइड्रो नै हो र त्यो पाटोमा हामी कसरी इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। जुन अहिले चाहिँ तपाईँको संस्थाहरू दर्ता गर्दाखेरि हामी चाहिँ यो डिजिटलमा जान्छौँ भनिरहेको छ त्यो कुरा एप्रोप्रिएट रूपमा र एक्युरेट रूपमा भयो भने चाहिँ यसले एउटा निश्चित रूपमा एउटा वातावरण तयारी गर्छ। तर अब त्यो चाहिँ हुनु अब उनीहरूको मनस्थिति के छ भन्दाखेरि नेपाल तपाईँको लगानीको लागि फाइदाजनक हो कि होइन भन्ने महत्त्वपूर्ण कुरा हो र त्यो भयो भने मात्रै उनीहरूले डिसिजन गर्छ, नत्र तपाईँको आउनु उनीहरूको लागि जरुरी छैन। र जस्तै अहिले तपाईँको वैदेशिक जुन सहयोगको कुरा छ उनीहरूले हामीलाई त चाहिएको छ नि तर आइरहेको छैन नि त। उनीहरूले हाम्रो अगाडि भनिरहेको छ हामी सहयोग गर्छौँ तर पैसा त रियलमा पिक्चरमा त आइरहेको छैन। यदि चालु वर्षको बजेटमा हेर्ने हो भने 50% जुन कमिटमेन्ट छ बजेटमा राखेको अनुसार 50% अनुदान घटेको हामी पाउँछौँ, ऋण पनि 50% घटेको छ र त्यसले गर्दाखेरि यो पनि आउने सम्भावना कम देखिन्छ। त्यसले गर्दाखेरि एफडिआई अहिलेको सिनेरियो यदि हामीले एकदमै राम्रो तरिकाले ग्रो गर्न सकेनौँ र हामीले सुधारहरू गर्न सकेनौँ सेक्युरिटीको हिसाबमा, सोसियल इस्युजका हिसाबमा र अहिले विप्लवको इस्युको हिसाबमा हामीले गर्न सकेनौँ भने चाहिँ गाह्रो हुन्छ। ओके वेल यो विषयमा सोध्न मन लाग्यो जस्तै संहिताको एस्पिरेसनलाई चाहिँ सम्बोधन गर्न सक्यो बजेटले। त्यही त अघि भने त जुन चाहिँ तरिकाले हामीले परिकल्पना गरेको थियो 2 लेयर्स गभर्मेन्ट चाहिँ प्रोभिन्स र तपाईँको स्थानीय निकायको सरकारको परिकल्पना गरेका थियौँ। यसमा चाहिँ सानो चिज जुन स्थानीय निकायले गर्ने हो, प्रोभिन्सले गर्न प्रान्तीय प्रदेश सरकारले गर्ने कुराहरू पनि यसमा समेटिएको हामीले पाउन सक्छौँ। जस्तै एउटा तपाईँको संसदीय क्षेत्रको विकास चाहिँ को लागि चाहिँ छुट्याएको 6 करोडकै कुरा गर्ने हो भने यसले पनि तपाईँको सङ्घीय संरचनाको जुन भावना छ त्यसलाई चाहिँ करिब त्यसको चाहिँ अगेन्स्टमा यसले काम गर्छ। तर हाम्रा सांसदज्यूहरू जुन चाहिँ पार्लियामेन्ट मान्ने ज्यूहरूको चाहिँ धारणा के छ भन्दाखेरि यो त तपाईँको जुन पुँजीगत खर्चहरू खर्च गर्न नसकेकोले हामीले प्रतिबद्ध गरेको चिजमा हाम्रो त्यो विकासको एउटा चाहिँ विकल्प हो भन्ने कुरा उहाँहरूको तर्क छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ भावना छ त्यसलाई यसले कहीँ न कहीँ काटेको अवस्था हामी पाउन सक्छौँ। डाक्टर वज्राचार्य, आम रूपमा जे जति कुरा गरिरहे पनि यो सरकारको खास गरिकन चाहिँ चुनाव अघि जुन प्रकारको चाहिँ घोषणा पत्रमा चाहिँ जे जति कुराहरू प्रतिबद्धताहरू जनाएका थिए पहिलो बजेट ल्याउँदै गर्दा त्यो बजेटमा धेरै कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकिएको अवस्था थिएनन्। पार्टी भित्रैबाट त्यसको विरोध भएको थियो। अहिले हेर्दा चाहिँ पार्टीले तत्कालीन चुनावमा जारी गरेको घोषणा पत्र, नारा र मुद्दाहरूलाई प्रतिबिम्ब गरेको छ बजेटले। यसमा अझै पनि
ग्याप चाहिँ नि पक्कै छ होला। किन भन्दाखेरि घोषणापत्र हुन त घोषणापत्रको जम्मै गभर्मेन्टको रियालिटीको रूपमा जाँदाखेरि त्यही अनुसार त पक्कै हुँदैन। तर जस्तै अब विभिन्न प्रकारका सामाजिक चाहिँ सुरक्षा कार्यक्रमहरूदेखि लिएर सार्वजनिक प्रतिष्ठान र संस्थानहरूमा स्ट्रेन्थनिङ गर्ने उपायहरूदेखि लिएर अथवा केहीको क्यापासिटी बढाउने समेत, जस्तै हेटौँडा र के हाम्रो उदयपुर सिमेन्ट कारखानाको क्यापासिटी बढाउने भन्ने खालका भने मतलब केही थुप्रै कुराहरू समेट्ने प्रयास अलिअलि गरेका छ गर्नलाई। तर हुँदाहुँदै पनि ती प्रयासहरू चाहिँ नि यो साँच्चै नै यो सर्टेन डेस्टिनेसन लिएर त्यो अनुसार गरे हो कि अथवा चाहिँ नि सानातिना हामीले गरेका छौँ हो भनेर एड्रेस गरेर राखेको जस्तो मात्रै चाहिँ नि भान चाहिँ नि हुन्छ त्यो। अब आम रूपमा चाहिँ वृद्धा भत्ताको चाहिँ विषयले चाहिँ निकै स्पेस पाएको देखियो। यसपालि चाहिँ 2000बाट 1000 चाहिँ थप गरेको देखियो। घोषणापत्रमा चाहिँ वृद्धा भत्ता 5000 बनाइने छ भनिएको थियो। अब चाहिँ सरकारले चाहिँ अब बाँकी चाहिँ अझै 2 वर्ष त बाँकी छ नि, यो त्यतिन्जेलसम्म वृद्धासँग गरेको प्रतिबद्धता चाहिँ पुरा हुने भयो। त्यसो भए हुनसक्छ वास्तवमा। खालि यसमा चाहिँ कमेन्ट के छ भन्दाखेरि चाहिँ टोटल वेलफेयर भनेको के हो त्यो चाहिँ स्पष्ट हुनु पर्यो। वृद्ध डेफिनेटली एउटा इम्पोर्टेन्ट कुराहरू हुन् भने अनइम्प्लोइड पनि हो, अपाङ्ग पनि हो, काम गर्न नसक्ने क्षमता भएर पनि काम गर्न नपाएकाहरू त्यो पनि हो, अथवा चाहिँ नि विकट परिस्थिति विकट ठाउँमा विकट अवस्थामा बसिरहेकाहरू पनि हुन्। त्यस कारणले जबसम्म हामीले यी जम्मैलाई छुने प्रयास चाहिँ गर्दैनौँ टोटल चाहिँ नि वेलफेयरको फिलिङ अलि आउनेवाला छ। अलिकति मैले फेरि पनि सिधै प्रश्न सोधेँ, तपाईँहरूको बिचमा अलिक बढी चाहिँ बहसको विषय हुने गरेको छ, वितरणमुखी भयो कि भएन? अब एउटा चाहिँ अब क्वेसन छ कि संसदलाई चाहिँ 6 करोड दिइयो, अब सांसदहरूले नै हामी त मर्न आँट्यो, हामीले हाम्रो क्षेत्र जानै दिएनन्, आम जनताले हामीले विकासै गर्न पाएन, जनताको अपेक्षा हामीबाट धेरै छन्, त्यसका बावजुद पनि ती छोडेर त्यो विषयलाई छोड्ने हो भने यो बजेट वितरणमुखी भयो कि भएन? होइन, वितरणमुखी नै भयो भनेर त भन्न पाइने ठाउँ छैन यसमा। किनभने विकासका जुन कुराहरू छन् अघि नै भन्यौँ हामीले, इन्फ्रास्ट्रक्चर र चाहिँ नि एजुकेसन सर्टेन सोसियल सेक्टरमा जुन चाहिँ इम्फेसिस गरेका छ त्यसले गर्दाखेरि वितरणमुखी भयो नै भन्ने चाहिँ। तर 50% बढाएको भनेको 2 ठाउँमा मात्रै छ। एउटा चाहिँ नि वृद्ध भत्ता, एउटा चाहिँ नि सांसदको 4 करोडबाट 6 करोड। अनि 4 करोडबाट 6 करोड पनि जस्तै हाम्रो विस्तृतिले भने जस्तै यसमा चाहिँ नि यसरी ल्यायो कि अझै पनि नेपालमा प्रोभिन्सियल र लोकल लेभलका गभर्मेन्ट्सहरू पनि छन् र त्यस कारणले तिनीहरूले चाहिँ नि अब पैसा अझै चाहिँ नि कम हो भन्ने यिनीहरूले चाहिँ नि पाउनेछन्। दोस्रो, सबै प्रकारका समाजमा विभिन्न अरू चाहिँ नि वर्गहरू पनि छन्, तिनीहरूले पनि वितरण पाएको भए, केही वेलफेयर पाएको भए तिनीहरूले पनि हुन सक्थ्यो। टाइम बााउन्ड भएको रूपमा पनि साँच्चै इन्डिकेटर्सहरूलाई स्ट्रेन्थेन गरेर तिनीहरूलाई पनि अलिअलि एड्रेस गर्नुपर्ने अवस्था त्यहाँनिर छ। ओके, वेल डक्टर शाह, अब बताइदिनुहोस् त्यसो भए कृषि क्षेत्रलाई बढी प्रायोरिटी दिएको देखियो यो बजेटले? कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेकै छ। तर गत वर्ष पनि थुप्रै मैले लिस्ट गरेको छु नि, 1 2 3 4 कृषिसँगै सम्बन्धित 5 6 अनि 6वटा कार्यक्रमहरू गत वर्ष पनि उल्लेख गरिएका थिए। ती नभएका कार्यक्रमलाई मैले यहाँ उल्लेख गरेँ। यो वर्ष पनि कृषि क्षेत्रको विकासको लागि भनेर अब कतिपय कुराहरूमा त मासु अण्डामा चाहिँ आत्मनिर्भर हुने, अब र त्यस्तै अन्य केही कृषि उत्पादनहरूमा चाहिँ जस्तो अब यो जस्तो प्राङ्गारिक मल उत्पादन गर्ने, अनि यो इन्टर्नसिप नयाँ एउटा कुरो ल्याएको, कृषि प्राविधिक इन्टर्नसिप पठाउने होइन भनेर एउटा नयाँ कुरो यसपालि ल्याएको चाहिँ प्रत्येक चाहिँ अब स्थानीय तहमा चाहिँ कृषि प्राविधिक पठाउने, इन्टर्नको रूपमा चाहिँ पठाउने भन्ने कुरो गरिएको छ। अब यो इन्टर्नकै रूपमा पठाउन कतिको चाहिँ कृषि प्राविधिकै पठाउन सकिन्थ्यो नि सरकारले चाहेको भए त होइन। अब यो कतिको प्रभावकारी हुन्छ
तर यसभन्दा पहिले पनि थुप्रै घोषणाहरू कृषिमा भएको छ र तीमध्ये कार्यान्वयनको चाहिँ स्तर हेर्ने हो भने एकदमै कमजोर देखियो कृषि क्षेत्रमा पनि हैन। त्यो भएको हुँदा अब यहाँनिर चाहिँ हामीले अब कार्यान्वयनमा चाहिँ संशय गर्न सकिने त छ, तैपनि यी कुराहरू भयो भने राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। जस्तो गत वर्षको घोषणामा के भनेको थियो भने कृषिमा 5 वर्षभित्र उत्पादन दोब्बर बनाउने थियो हैन, घोषणा गरिएको थियो। तर त्यसको प्रगति एकदमै निराशाजनक रह्यो र एक प्रकारले भन्ने हो भने त्यो घोषणाको चाहिँ प्रतिकूलमा चाहिँ के भयो त भन्दाखेरि उल्टो हामीले चाहिँ गत वर्ष चाहिँ चामल मात्रै लगभग 9 महिनामै चालु वर्षको 26 अरब बराबरको चामल आयात गर्नुपर्छ हैन भने सुधार इन्टरभेन्सन भएको देखिएन। कार्यक्रम घोषणा गरिसकेपछि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन हुने उद्योगको विकास कृषि क्षेत्रमा हुन सकेन कि कम्तीमा पनि यो चालु वर्षमा त्यो सिम्टम देख्न सकिन्थ्यो। त्यस्तै अर्गानिक उत्पादनलाई प्राथमिकता दिने भनियो, प्रदेश र स्थानीय तहलाई गर्ने भनेर चाहिँ घोषणा गरियो, तर एउटा पनि कार्यक्रम अगाडि बढ्न सकेन कि अहिलेसम्म। आम रूपमा जुन प्रकारको साइजेबलमा चाहिँ शिक्षा क्षेत्रमा, खानेपानी क्षेत्रमा, ऊर्जा क्षेत्रमा, पर्यटनको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा जुन जति साइजको रकमहरू चाहिँ एलोकेट गरिएको छ, यी रकमहरू चाहिँ पर्याप्त छन् विकास वर्षको रूपमा? डाक्टर गेवाल। अरे खर्च त गरिएको छ, तर के प्रोग्रामहरू धेरै छन्, यति धेरै प्रोग्रामहरू छ, त्यो सबै धेरै त्यो प्रोग्रामहरूलाई त्यो खर्चले कति एड्रेस गर्न सक्छ भनेर भन्ने हो। जस्तै कृषिकै क्षेत्रमा पनि 5 वर्षमा फलफुलमा आत्मनिर्भर हुने, अनि त्यस्तै किसिमबाट गएर रासायनिक मलहरूको यिनीहरूको सबैमा व्यवस्था गर्ने, जुन कामहरू अथवा जुन हिसाबले कामहरू त्यहाँ छुट्याएको छ। जस्तो ऊर्जाकै क्षेत्रमा पनि नेपाललाई ग्रोथ ड्राइभ गर्ने त एउटा ऊर्जा हो, किनभने त्यसले इनपुटको रूपमा पनि काम गरे हुन्छ। अनि ऊर्जाकै क्षेत्रमा चाहिँ 83 अरब कति भनेर छुट्याएको छ। त्यो कस्तो भयो भनेदेखि फोकस मिस भयो कि ऊर्जा इज भेरी राइट प्लेस होइन, उहाँले गरेको त्यो ऊर्जामा मलाई केही भन्नु छैन। ऊर्जामा बरु अझ रकम कम हो कि भनिन्छ, किनभने यही ऊर्जाकै कारणले हाम्रो यत्रो पेट्रोलियम प्रोडक्ट हामीले इम्पोर्ट गर्नु परेको छ, हाम्रो यत्रो यो डिपेन्डेन्सी बढेको छ, जसका कारणले ट्रेड डेफिसिट र ब्यालेन्स अफ पेमेन्ट आइरहेछ होइन। ऊर्जामा बरु अझ कम भएको होला रकम, तर अरू जुन सडक भनेको छ, अरू भनेको छ, त्यसमा के भने स्लोगानहरू धेरै भयो, तर बजेट चाहिँ के भयो भन्दाखेरि त्यसको त्यो फोकस मिस भएको भने यो मोर इकोनोमिकल भन्दा पनि बजेट बिकम द मोर पोलिटिकल कि पोलिटिकल विम प्रेसरले अनि सबैले जसले जे भन्छ त्यो सबै कुरा राखिदिने हिसाबबाट यो बजेट चाहिँ, तर हुनुपर्ने त इकोनोमिकल हुनुपर्ने हो, त्यो अब्जेक्टिभली जानुपर्ने हो। यो टार्गेट हो, यो इन्स्ट्रुमेन्टहरू हो, यसलाई हामी यसरी गर्छौँ, हाम्रो ग्रोथ ड्राइभिङको स्ट्राटेजीहरू यसरी हो, हाम्रो लिङ्केज यसरी जान्छ भन्ने हिसाबमा जानुपर्नेमा त्यो हिसाबमा उहाँको कन्ट्रोल नरहेर पोलिटिकल प्रेसरले चाहिँ निकै काम गरिरहेको। हाम्रो अर्थतन्त्रले धान्ने गरी छ अहिले यो बजेटको साइज। त्यही त अहिले पनि भने अहिलेसम्मको लार्जेस्ट साइज हो। यो लार्जेस्ट साइजमा उहाँले क्यापिटल एक्सपेन्डिचरलाई एकुरेट गरेर लान सक्नुहुन्छ भने त्यो क्यापिटल एक्सपेन्डिचरको दुईवटा पार्ट हुन्छ, एकातिर डिमान्ड जेनेरेट पनि गरे हुन्छ, अर्कोतिर सप्लाई पनि जेनेरेट गरे हुन्छ, त्यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ अर्कोतिर। त्यो हिसाबले गर्दाखेरि त्यो सिचुएसनमा ठेक्न सक्ला, नभए यसको इम्प्याक्ट आइदर इन इन्फ्लेसन अर इन ट्रेड डेफिसिटमा चाहिँ जान सक्ने चाहिँ देखिन्छ। ओके डाक्टर विष्ट, कर्मचारीलाई चाहिँ खुसी पार्ने प्रयास गरिएको देखियो बजेटमा? स्वाभाविक रूपमा, तर जुन चाहिँ सिपिआई थियो हाम्रो र वेज इन्डेक्सको बिचमा इम्ब्यालेन्स नै थियो। गत सालको जुन चाहिँ बजेटमा त्यसमा चाहिँ 1000 रुपियाँ मात्रै समायोजन गरेका थियो, त्यो आवश्यकै थियो। किन भन्दाखेरि उहाँहरूको मनोबल अहिले जुन तरिकाले हामीले बजेट कार्यान्वयन गर्न सकेनौँ र त्यसले गर्दाखेरि 1 खरब जुन हाम्रो राष्ट्र बैङ्कको सरकारको कोषमा रहेको अवस्था छ र त्यसलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट तपाईँको कार्यान्वयन गर्नको लागि जुन चाहिँ संयन्त्रमा जो मान्छेहरूले काम गरेका छ उहाँहरूको
मनोबल बढाउनको लागि र वातावरण बनाइदिनको लागि साथसाथमा करप्सन कम गर्नको लागि पनि यो आवश्यक थियो। किन भन्दाखेरि कर्मचारीहरूको गुनासो के थियो भन्दाखेरि हाम्रो स्यालेरी पुगेन, तलब पुगेन र त्यसले गर्दाखेरि भ्रष्टाचार गर्न बाध्य भन्ने कुराहरू आइरहेको अवस्था भएकोले सरकारले चाहिँ नि यो जुन दुई तिहाईको सरकारले चाहिँ कर्मचारीलाई एउटा मोटिभेसन गर्ने हिसाबमा यो ल्याएको देखिन्छ, जसले गर्दा त्यसको आधारबाट तपाईँको आफ्नो कार्यक्रमहरू सफल गर्न सकिन्छ कि भन्ने सम्भावना पनि खोजा हो। यो फेरि यो प्र्याक्टिस पनि छ, यसलाई चाहिँ हामी अन्यथा सोच्नु जरुरी छैन। अब आम रूपमा हेर्ने हो भने बजेट समष्टिगत रूपमा देशको चाहिँ मेरुदण्ड हो। यसमादेखि सुनदेखि नुनसम्म अटाउनु पर्ने बाध्यता हुन्छ। अघि नै सरले भन्नुभयो मोर पोलिटिकल भयो। मोर पोलिटिकल हुँदा चाहिँ इकोनोमिकल क्राइसिस र एक्सिडेन्ट हुने सम्भावना त बढेर जान्छ नि, होइन र थियोरिटिकली र फिलोसोफिकली त त्यही देखिन्छ त। त्यो त त्यसमा त प्रश्नै भएन नि त। कारण किन भन्दाखेरि तपाईँको जुनबाट इमोसनल र पोलिटिकल चाहिँ जुन एजेन्डा र कार्यक्रमहरू ल्याएको हुन्छ त्यो कार्यान्वयन नै हुनेवाला नै छैन नि। तपाईँको कारण जस्तै म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीको कृषि चाहिँ कार्यक्रम परियोजना छ। लास्ट टाइम तपाईँको गत अघिल्लो चाहिँ बजेटमा हेर्नुभयो त्यहाँ एउटा चाहिँ जुन सुरक्षा जुन छ नि हाम्रो इन्टेलिजेन्सको पनि लिएर गइरहेको अवस्था थियो, जसले गर्दाखेरि हामी अहिले त्यसको चाहिँ नेगेटिभ इम्प्लिकेसन भोग्नुपर्ने बाध्यता आइरहेको छ। यो अहिले प्रधानमन्त्रीको जुन कृषि कार्यक्रम तपाईँको लागू हुनेवाला नै छैन। जहाँ जनताको पहुँचै छैन र कार्यकर्ताको मात्रै पहुँच हुन्छ भने त्यो कसरी लागू हुन्छ? र त्यसले गर्दाखेरि यो पनि तपाईँको पोलिटिकल हिसाबमा ल्याइएको र इमोसनल हिसाबमा ल्याइएको चिजहरू हो र त्यसले गर्दाखेरि यो कार्यान्वयन हुने सम्भावना छ। जस्तै सामाजिक सुरक्षा कोषकै केसमा योगदानको आधारमा गरेको हिसाबमा यदि हामीले एचिभमेन्टको लागि हेर्ने हो भने जुन इन्फर्मल सेक्टरमा भएका र मजदुरहरू भयो, कृषिमा भएका मान्छेहरूको पार्टिसिपेसन र उनीहरूको कन्ट्रिब्युसन कम छ, जुन चाहिँ तपाईँको असफलताको हिसाबमा गएको हामी पाउन सक्छौँ। तर अब कति सरकारले अझै त्यसलाई चाहिँ प्राथमिकता दिएको छ र त्यो जुन प्राथमिक लोक कल्याणकारी राज्यको जुन निर्माणको लागि चाहिँ प्राथमिकता दिएको छ, अब कसरी रिफर्म गर्छ र इन्स्टिट्युसनलाई कसरी फङ्सन गर्छ, त्यसमा कति इफोर्ट लाउँछ भन्ने कुरामा भर पर्छ। त्यसले गर्दाखेरि हामीले कार्यक्रमहरू राख्दाखेरि यो तपाईँको कस्ट बेनिफिटको हिसाबमा कुन चाहिँ फिजिबल छ कुन चाहिँ छैन, किन भन्दाखेरि प्रत्येक जुन चाहिँ नागरिकले तिरेको करमा तपाईँको पार्लियामेन्टेरियन र तपाईँको सरकारको मात्रै अधिकार होइन, त्यसको चाहिँ सदुपयोग हुनु र त्यसको उत्पादकत्व हुनु पनि जरुरी छ। अझ हामी चाहिँ स्रोत र साधन कम भएको र सेभिङ र इन्भेस्टमेन्टको ग्याप चाहिँ बढिरहेको अवस्थामा त अझै एक एक पैसाको चाहिँ उत्पादकत्व हुनु जरुरी छ र त्यो भएकोले गर्दाखेरि त्यो पैसा कहाँ विनियोजन गर्ने र त्यसको भन्ने कुरा त एकदमै तपाईँको चाहिँ सोचेर सम्झेर त्यसको हिसाब किताब गरेर क्यापिटल बजेटिङ गर्नुपर्ने देखिन्छ र त्यो गरेको हामी पाउन सक्दैनौँ। किन भन्दाखेरि यसलाई मनचिन्ते झोला चाहिँ हामीले बनाएका छौँ र त्यसका अतिरिक्त तपाईँको हाम्रो पुँजीगत खर्च लास्ट जुन चाहिँ चालु वर्षमा 44% मात्रै भइरहेको अवस्थामा अहिले हामी करिब 23% थियो लास्ट टाइमकोमा, अहिले तपाईँको 26% हुँदाखेरि यो त कार्यान्वयन हुने सम्भावना त कम छ नि त, क्षमता त त्यही हो र त्यसले गर्दाखेरि मनोवृत्ति पनि त्यही हो र देशको नीति र तपाईँको चाहिँ के हुन्छ भन्ने कुरा अहिले हामी भन्न सकिने सिचुएसनमा छौँ र त्यसले गर्दाखेरि बजेट जुन निर्माण भएको छ र जुन कार्यक्रमहरू राखिएको छ हेर्दाखेरि लुभ लभाउन छ सबै चिज तपाईँको एकदमै ठिकठाक छ। यो चाहिँ कार्यान्वयन हुने कुरामा चाहिँ एकदमै शङ्कास्पद र अवस्थामा हामी पाउन सक्छौँ। एक हिसाबमा महत्त्वकांक्षी पनि छ र यदि थाहा नपाइकन तपाईँले वितरणमुखीको हिसाबमा तपाईँले पाउन सक्नुहुन्छ। अर्को एउटा कुरा, यदि हामीले 8.5% इकोनोमिक ग्रोथ भने एकदमै सानो चिज होइन, हेर्नुहोस् धेरै ठुलो महत्त्वकांक्षा हो र त्यो महत्त्वकांक्षा पुरा गर्नलाई तपाईँले कुन प्रोडक्सन सेक्टरमा तपाईँले प्रायोरिटाइज गर्नुभयो, के पनि प्राथमिकता त्यो दिएको पाइँदैन, फोकस एकदमै छैन। कारण किन भन्दाखेरि उद्योगले जिडिपीमा कन्ट्रिब्युसन 5.6% छ हो, यसमा केही कुराहरू ल्याएको छ तर तपाईँले त्यसलाई चाहिँ एकदमै सक दिने हिसाबमा केही पनि चिज ल्याएको छैन। सर्भिस सेक्टरको पनि हालत छ, त्यहाँ विनियोजन भएको छ तर सक के त। र त्यसपछि गएर तपाईँको कृषि क्षेत्रको केसमा केही कुराहरू पूर्वाधारका कुराहरू र बजेट बढाइएको छ तर त्यसको चाहिँ के इम्प्लिमेन्टेसन, जस्तै तपाईँले इकोनोमिक सर्वेलाई हेर्नुभयो भने साइज अफ ल्यान्ड नै घटिरहेको अवस्था छ।
भन्न खोजे हामीसँग लेबर छैन, सबै तपाईँको फरेन एम्प्लोइमेन्टमा गइरहेको अवस्था र लेबर सर्टेजले गर्दाखेरि मान्छेले कृषिसँग काम चाहिँ गर्न सकिरहेको अवस्था छैन। र यो अवस्थामा राज्यले यो बजेटको थ्रुबाट जुन तरिकाको कार्यान्वयन हुने इन्जेक्सन चाहिने हो त्यो इन्जेक्सन चाहिँ दिएको चाहिँ देखिन्छ, तर कार्यान्वयन कतिको हुन्छ भन्ने कुरा प्रश्न चिन्ह। अर्को एउटा कुरा इम्पोर्टेन्ट पाटो के छ भन्दाखेरि 60% जुन चालु पुँजी छ नि, चालु खर्चलाई चाहिँ हामीले राजस्वले मात्रै धान्ने अवस्था देखिन्छ। यदि त्यो भन्नुको अर्थ तपाईँको पुँजीगत खर्चको लागि पैसा कहाँबाट ल्याउने हो र वित्तीय व्यवस्थापनको लागि कहाँबाट पैसा ल्याउने हो भन्न खोजा ऋणबाट ल्याउने बाहेक त तपाईँसँग विकल्प छैन नि त। अब भन्नुहोस् न हाम्रो अवस्था कतिको जर्जर छ। विकासको लागि तपाईँसँग पैसा ऋणबाट ल्याउनुपर्छ। अर्को एउटा कुरा तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ कि छैन, जस्तै भूकम्प जाँदाखेरि वर्ल्ड ब्याङ्कले नेपाललाई पैसा दिएको छ, तर सरकारमा बस्ने मान्छेहरूले 5% को कमिसन ल्याएको छ हेर्नुहोस्, र 10% तपाईँको फर्मल कमिसन प्रत्येक प्रोजेक्टमा छ। यो बजेट त्यसमा मौन छ। त्यसलाई नघटाएसम्म त कस्ट अफ तपाईँको कन्स्ट्रक्सन र कस्ट अफ प्रोजेक्ट त घट्नेवाला छैन नि त। प्रत्येक पार्टीलाई त्यो कमिसनहरू डिस्ट्रिब्युसन हुन्छ, त्यसमा एउटा साइलेन्ट छ यसले। र यसले गर्दाखेरि कस्ट अफ प्रोजेक्ट र त्यो कस्ट अफ हाम्रो करप्सनलाई चाहिँ हामीले र कमिसनलाई चाहिँ फर्मलाइज गरिरहेको अवस्था पाउँछौँ। त्यो चिजमा यो यसमा चाहिँ मौनता हामी पाउँछौँ। केही नवीन कार्यक्रमहरू छ, तर नवीन कार्यक्रम हुँदाहुँदै पनि हाम्रो बजेटको लागि र हामीले वित्तीय व्यवस्थापनको लागि र अन्य कामको लागि तपाईँले चाहिँ ऋण लिनुपर्ने बाध्यता सिर्जना भइरहेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो बजेट चाहिँ कार्यान्वयनमा एकदमै गाह्रो अवस्थामा पुग्न सक्छ। ओके, वेल डाक्टर वज्राचार्य, अब बजेट आयो, महँगी नियन्त्रणको बारेमा बजेटले चाहिँ के बोल्यो? महँगीकै कुरामा खासै बजेटले केही पनि बोलेन, तर यसको प्रभाव देखिन्छ। लास्ट इयर चाहिँ रिलेटिभली राम्रो चाहिँ इन्फ्लेसन स्थिति भयो, अघि गेवालजीले पनि भयो, किनभने नेपालमा सबभन्दा बढी इन्डियन सिपिआई र इन्डियन होलसेल प्राइस इन्डेक्सलाई असर गर्छ भनेर। तर अब एउटा सानो विश्लेषण चाहिँ यसले के हुने सम्भावना छ भनेर त्यो चाहिँ विश्लेषण गरौँ। गत वर्ष त 4.2 अथवा 4.6% मात्रै भनेर चाहिँ हामीले बस्यौँ, त्यो एउटा चाहिँ पोजिटिभ फ्याक्टर भयो। तर यो बजेटलाई पुरा विश्लेषण गर्ने बेला भर्खरै विश्वजीले भने जस्तै 981 अरबको टोटल रिसोर्स, 955 चालु खर्च भनेपछि हामीलाई विकास पुँजीगत खर्च गर्ने त झन्डै पैसा छैन। वित्तीय व्यवस्थापनलाई पनि छैन, पुँजीगत खर्च दुईटैलाई पैसा छैन। यहाँ खालि पुँजीगतलाई मात्रै नभए होइन, वैदेशिक ऋण तिर्नलाई पनि पैसा छैन, ऋण तिरेर एउटा इस्यु त्यो एकदम हाई। त्यसले गर्दाखेरि त्यसको त डाइरेक्ट इम्प्याक्ट के हुने भयो, अनि विदेशबाट पनि यो पैसा आइरहेको छैन। यो ग्रान्ट्सलाई त नत्र डेफिसिट नै मान्छ इकोनोमिक टर्ममा, यहाँ चाहिँ नि ग्रान्ट्सलाई चाहिँ डेफिसिट आएको त इन्कम मान्छ, तर डेफिसिट त टोटल धेरै बढी हुनेवाला छ। त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट त जिडिपी के इन्फ्लेसनमा पर्छ। त्यसले गर्दाखेरि यो म्यानेज इन्फ्लेसन जुन अहिले भयो त्यो लामो समय टिक्नेवाला छैन। ग्रोथमा मलाई पनि एउटा कुरा भन्नु छ, यो 8.5% को ग्रोथ नै हो भने यो वर्ल्डको फास्टेस्ट ग्रोथ हुन्छ। अहिलेको आजको दिनमा सबभन्दा फास्टेस्ट ग्रोथ इन्डियाको 7.3 मात्रै। भनेपछि नेपालमा जुन प्रकारको हामी इन्फ्रास्ट्रक्चर र जुन प्रकारको विकासको अहिलेसम्म बहस गऱ्यौँ त्यसको आधारमा यो त साह्रै नै बढी भयो। हामी किन रियलिस्टिक हुन सक्दैनौँ? 7 अथवा 7.5 10% मात्रै गर्न सक्यो भने ठुलो कुरो हुन्थ्यो नि, सस्टेन। त्यस कारणले हामीलाई यो 8 / 8.5 मा गर्नु, म त घटाउनुपर्छ भन्छु। 7.5 अथवा 7 गरेको भए बरु त्यो 10 वर्ष गर्न सकेको भए नेपाल चाहिँ डबल इन्कम भइहाल्थ्यो। जुन चाहिँ 2030 मा हामी मध्ये इन्कम भनेको अलिअलि त्यसको नजिक छेउछाउ पुग्ने सम्भावना हुन्थ्यो। यसले गर्दाखेरि त्यही तपाईँले अघि सोध्नुभएको थियो एकजना साथीलाई, यो एम्बिसियस डेफिनेटली यहाँबाट छ। प्रत्येक अर्थमन्त्रीले जस्तै यहाँ बढाउन खोज्दिनँ भन्दा पनि कहीँ आएर महत्त्वाकांक्षी देखाइहाल्ने, जस्तो जुन चाहिँ अनि एचिभेबल त पक्कै पनि हुँदैन। त्यस कारणले रिलेटिभली यसमा जम्मै समेट्न खोज्दा पनि यी समस्याहरू थुप्रै छन् र महँगीको घटमा महँगीलाई चाहिँ केही थप उल्टो महँगी चाहिँ नि डेफिनेटली गर्ने सम्भावना चाहिँ बोकेर आएको छ यसले। यसपालिको खुसी पार्ने र महिला जस्तै अब खुसी पार्ने कोसिस गरेको तलबैले पनि गरिहाल्थ्यो। यसपालिको एक्सपेक्टेसन बजेट नआउँदै तरकारीको भाउ त्यत्रो परेको थियो भने मतलब गभर्मेन्टको
म्यानेज गर्ने क्षमता अथवा चाहिँ रुल गर्ने क्षमता, इन्टरफेयर गर्ने क्षमता त्यो चाहिँ सबलाई थाहा छ। त्यसैले गर्दाखेरि यो बजेट चाहिँ अलिअलि इन्फ्लेसनरी डेफिनेटली छ र यसले गर्दाखेरि हाम्रो जुन ग्रोथमा चाहिँ आएको आशा थियो, लो इन्फ्लेसनमा हायर ग्रोथ, त्यो सस्टेन हुने सम्भावना अलि छैन। ओके डाक्टर शाह, अब बताइदिनुहोस् न त, व्यापारीहरूले र तपाईँ हामीले सबैभन्दा बढी चाहिँ बहस गर्ने विषय के हो भने व्यापार घाटाको चाहिँ लेभल चाहिँ एकदमै हाई भयो। बजेटले व्यापार घाटालाई नियन्त्रण गर्ने बारेमा चाहिँ कति बोल्यो र कति रियलिस्टिक छ, कति व्यावहारिक छ? बजेट घाटालाई कम गर्ने सन्दर्भमा चाहिँ वास्तवमा समस्याको रूपमा चिन्ता व्यक्त त गरेको छ होइन। तर बजेट घाटा के अरे व्यापार घाटा भन्नुभयो होला, व्यापार घाटा घटाउनलाई त राष्ट्रिय उत्पादन त बढाउनु पर्यो नि। मैले अघि सामान्यतया कृषिको चाहिँ कृषि क्षेत्रको उत्पादनको कुरो गर्दाखेरि हामीले यो चालु वर्षको 9 महिनामा मात्रै करिब 1 खरब 38 अरब बराबरको कृषिसँग सम्बन्धित चाहिँ उत्पादनहरू हामीले चाहिँ भारतबाट ल्यायौँ भने अब हामी कुन बचत घाटाको के अरे कुन चाहिँ हाम्रो व्यापार चाहिँ बचतको कुरा गर्छौँ होइन। त्यस्तै औद्योगिक उत्पादन अनि हामीले कम्पेरेटिभ एडभान्टेजको सेक्टरमा चाहिँ अन्तर्निर्भरता बढाउने किसिमको चाहिँ उद्योग धन्दाहरूको विकासको सन्दर्भमा चाहिँ वास्तवमा एउटा अन्तर्निर्भरता बढाउने एउटा महत्त्वपूर्ण प्रडक्ट भनेको हाम्रो बिजुली हुनसक्छ होइन। अब बिजुलीको उत्पादन गरिसकेपछि त्यो हामीले आफै खपत गर्ने हो अथवा हामीले चाहिँ निकासी गर्ने हो भन्ने सन्दर्भमा पनि क्लियर हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसले पनि हाम्रो व्यापार घाटालाई सहज बनाउँछ र अब राष्ट्रिय उत्पादन नबढिकन त अब व्यापार घाटा अब कम हुन सक्ने स्थिति देखिँदैन। त्यस्तै अब उद्योग धन्दाको उत्पादनको सन्दर्भमा पनि जस्तो रुग्ण उद्योगहरू सञ्चालन गर्ने भनेको धेरै वर्षदेखि भनिँदै आएको कुरा हो, यो वर्ष पनि भनिएको छैन। 8-10वटा करिब 10-15वटालाई रुग्ण उद्योगमा लिस्ट गरिएको छ, मोडालिटीहरू पनि तय भएको छ, तर कार्यान्वयन हुन सकेको छैन र एउटा पनि रुग्ण उद्योग चाहिँ चलाउन सकेको स्थिति छैन र यो वर्ष पनि भनिएको छ। अर्को यो वर्ष नयाँ कुरो एउटा चाहिँ स्वदेशी अब कपडा उत्पादनमा चाहिँ अब फोकस गरिएको छ होइन। अब यो स्वदेशी कपडा उत्पादन भनेको हामीले आयात प्रतिस्थापन गर्ने प्रकारको प्रडक्ट हुन्छ अथवा हामीले निर्यात गर्ने प्रकारको प्रडक्ट हुन्छ, यो कस्तो प्रकारको क्वालिटीको उत्पादन हुन्छ। तर यो पनि फेरि नेपाली कच्चा पदार्थमा आधारित एउटा चाहिँ सरकारले एक ठाउँमा चाहिँ के बोलेको देखियो भने विलासिता र महँगा सामानहरू वस्तुहरूलाई चाहिँ निरुत्साहित गर्ने सम्भव छ, कति सम्भव छ? जस्तै महँगा कारहरू सबैभन्दा बढी एक्सपोर्ट भएर आएको देखिन्छ। त्यो चाहिँ अहिलेको चाहिँ एक प्रकारको विश्वव्यापीकरणको चाहिँ माहौलमा त्यो चाहिँ हामी यो चाहिँ वस्तु आउनै दिँदैनौँ भनेर भन्न सकिने आधार कम हुन्छ। त्यसलाई नियन्त्रण गर्ने भनेको भन्सार दरबाट कर बढाएर हो होइन। क्षमता भएका मान्छेहरूले 8-10%, 10-20% कर बढाउँदैमा त्यसको उपयोग गर्दैनन् भन्ने होइन र त्यसले अन्ततः फेरि यदि करको माध्यमबाट, ट्याक्सेसनको माध्यमबाट, भन्सार दरको माध्यमबाट त्यसलाई निरुत्साहन गर्ने हो भने त त्यसले पुनः त्यो सामानको चाहिँ मूल्यलाई वृद्धि नै गर्छ, त्यसले चाहिँ इन्फ्लेसनमा पनि असर गर्छ होइन। त्यस्ता प्रडक्ट भनेको फेरि सीमित हुन सक्छन् कि त्यो सिग्निफिकेन्ट हुँदैन, सीमित हुन्छन्। मैले अघि नयाँ कुरा भन्न खोजेको के थियो त भन्दा स्वदेशी कपडा उत्पादनमा भनेको छ है। नेपालमा स्वदेशी कपडा उत्पादन भनेको विदेशी आयातित र मेटेरियलमै आधारित, मेसिनरी र र मेटेरियलमै आधारित कपडा हो त्यो भन्ने लाग्छ मलाई चाहिँ। नेपालमै कपास उत्पादन गरेर, नेपालमै धागो उत्पादन गरेर, नेपालकै प्रवृत्तिबाट चाहिँ कपडा उत्पादन गर्न सकिने स्थिति छैन होइन। त्यो भएको हुँदा अब त्यसमा चाहिँ अब भ्याटमा छुट दिने र बैङ्कको कर्जामा पनि अनुदान दिने भन्ने कुरो गरिएको छ होइन। अब यसले पनि कम्प्लिटली हामीलाई चाहिँ अब अलिकति यो हाम्रो व्यापार घाटामा र हाम्रो चाहिँ यसले कन्ट्रिब्युट गर्छ जस्तो मलाई लाग्दैन। र अर्को अब विभिन्न औद्योगिक कोरिडोर बनाउने पहिलेदेखि भनिएको छ होइन, तर औद्योगिक कोरिडोरको अनुभव त्यति राम्रो छैन, अहिलेसम्म सुरुवात हुन सकेको स्थिति छैन। अनि नयाँ कुरो खानी उद्योगको कुरो गरिएको छ, युरेनियमदेखि लिएर फलाम
अब अनि अब विभिन्न खानीहरूको र बहुमूल्य अब पत्थरहरूको चाहिँ उद्योग बनाउने भनिएको छ। विगतमा पनि भनिएको हो। अब यो युरेनियमको एउटा यो त स्ट्राटेजिक एउटा चाहिँ इलिमेन्ट पनि हो भन्ने गरिन्छ। यो वस्तु हो युरेनियम भनेको होइन। र अब यसको चाहिँ अरू नीतिगत कानुनी प्रावधानहरू यसलाई उत्पादन गर्ने क्षमता हाम्रो उत्खनन गर्ने क्षमता के छ भन्ने सन्दर्भमा चाहिँ वास्तवमा चाहिँ ठुलो अध्ययन आवश्यक पर्छ। त्यसैले त्यति सजिलै यही वर्षमा खानी उद्योगहरू सञ्चालन हुन सक्छन् जस्तो पनि लाग्दैन। त्यसैले जुन राष्ट्रिय उत्पादकत्व र उत्पादन बढाउने भन्ने जुन अभियान सुरु गरिएको छ त्यसमा चाहिँ अब यही वर्षमा अब आगामी वर्षमै ब्रेक थ्रु गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो भएको हुँदा अबको नियति पनि हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय व्यापारको हिसाबले चाहिँ हामी त्यति सहज रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्दैन होइन। किनभने हिजो भनेको 1 वर्ष भने अगाडि भनेको कुरो हामीले त्यो वर्ष कार्यान्वयन गर्न सकेका छैनौँ। कृषिमा मैले थुप्रै अघि उदाहरण दिएँ होइन। त्यो भएको हुँदा चुनौतीपूर्ण नै छ कार्यान्वयन चाहिँ। ओके वेल डाक्टर गेवाली, अब बजेटमा चाहिँ के भनिएको छ भने मूल्य अभिवृद्धि चाहिँ यथावत राख्ने, भन्सार दरमा संशोधन हुने भनिएको छ। यो चाहिँ यसको यो चाहिँ के सङ्केत हो? अनि मूल्य अभिवृद्धिको र त्यो फ्रिक्वेन्टली चेन्ज हुने चिज पनि होइन, धेरै अनसर्टेनिटी ल्याउँछ। लास्ट इयर पनि त्यही थियो, अहिले पनि छ, त्योभन्दा पहिला पनि थियो त्यस्तो। किनभने हामी मल्टिपल भ्याट रेटमा छैनौँ। हाम्रो भ्याट रेट भने सिङ्गल रेट हो। एउटा अनसर्टेनिटी हुँदाखेरि भ्याट रेटलाई यथावत राख्ने भने हो। अब यो भन्सार रेटमा उहाँहरू अब कति गर्न सक्नुहुन्छ त्यो भन्सार, यसैलाई मैले ट्रेडसँग लिङ्क गर्छु। यो भन्सार रेटलाई तपाईँसँग हिम्मत छ, तपाईँ गर्न सक्नुहुन्छ भने भन्सार रेटलाई चाहिँ स्ट्राटेजिकली ट्रेड डेफिसिट कम गर्नमा लान चाहिँ सकिन्छ। तर के गर्ने क्लियरली भन्नुभएको छैन। यसमा समायोजन गर्न सकिन्छ भनेर भन्नुभएको छ। किनभने यत्रो ट्रेड डेफिसिट छ भने यो ट्रेड डेफिसिटमा तपाईँ एग्रिकल्चर मुलुक, एग्रिकल्चर बेस्ड कन्ट्री हो। तपाईँको 27% जिडिपीको अहिले पनि एग्रिकल्चरले ठेक्छ। अझै पनि हामी चाहिँ खरबौँको एग्रिकल्चर प्रोडक्टहरू बाहिरबाट चाहिँ एक हिसाबले इम्पोर्ट गर्छौँ अरबौँको भनेर भनेपछि यस्तो सिचुएसनमा के गर्न सकिन्छ पनि भन्सार दरमा। कतिपय एग्रिकल्चर प्रोडक्टहरू छ भनेदेखि तपाईँ जस्तो चाइनामै हामी जाँदा पनि यति ब्यागहरू खानतलास गरे हुन्छ, के गरे हुन्छ। त्यो जस्तो तपाईँको स्याउहरू आइरहेछ, तर त्यो स्याउमा चाहिँ कति कन्ट्यामिनेट, कति औषधि हालेको छ, कति विषादी हालिराखेको छ त्यसमा। त्यसलाई टेस्टअप गरेर त्यो एउटा इन्स्ट्रुमेन्ट लाएर यस्तो भएको हुँदाखेरि यसलाई कन्ट्रोल गरिदिने भनेर त्यसमा त्यसरी युज गर्न सकिन्छ, नभए त्यसलाई रोक्न सकिन्छ। अरू विलासी वस्तुहरूमा भने तपाईँ समायोजन गरेर अलिकति माथि लान सकिन्छ। त्यो स्ट्राटेजिक रूपबाट जाने हो भनेदेखि यसलाई लान चाहिँ सकिन्छ। तर त्यो चाहिँ प्र्याक्टिकली होला जस्तो लाग्दैन। किनभने यो त ट्रेड त नेगोसिएसन हो। त्यसमा पनि हामी आत्मनिर्भर भएको वस्तुमा त्यो सम्भव हुन्छ। हामीलाई अत्यावश्यक तर हामीसँग छैन भने त अनि जस्तो स्ट्राटेजिकली त्यो कोमोडिटीहरूलाई तपाईँले त्यताबाट त्यसरी चाहिँ डाइभर्ट गर्न चाहिँ सक्नु। तर तपाईँसँग त्यो हिम्मत हुँदैन। किनभने त्यो दुई देशको बिचको चाहिँ नेगोसिएसन हुन्छ। तपाईँको 2/3 ट्रेड इन्डियासित छ भनेदेखि इम्पोर्टको मात्रा पनि इन्डियाबाटै त्यसै छ भनेदेखि अब बाँकी रहेको ट्रेड मात्रै त्यसमध्ये लार्जेस्ट सेयर चाइनाको हो। अनि त्यसपछिको ट्रेडको सेयर चाहिँ थर्ड कन्ट्रीसँग छ भनेपछि त्यसमा तपाईँ कतिसम्म गर्न सक्नुहुन्छ त्यो स्क्रुटिनिङ गर्ने हो। अब बेसिक कमोडिटीहरूमा गर्दाखेरि प्रब्लम छ। जस्तो अब इलेक्ट्रोनिक गुड्स भन्यो भने तपाईँसँग कन्ट्रीमा कुनै पनि इलेक्ट्रोनिक गुड्सको प्रडक्ट छैन। अब त्यसमा ट्याक्स लगाइदिएर ट्याक्स बढाएर त गभर्मेन्टलाई रेभिन्यू गर्ने मात्रै हो। तर अल्टिमेटली तपाईँ इन्फ्लेसनको मारमा त कन्ज्युमर जान्छ। तर केही स्ट्राटेजिक कमोडिटीहरू छ जस्तो एग्रिकल्चर प्रडक्टहरूमा वी क्यान डु। हामी चाहिँ फलफुलमा कति 2 दर्जन जति वस्तुहरूमा कृषिको आत्मनिर्भर हुने भनेको छ। फलफुलमा 5 वर्षमा आत्मनिर्भर हुने भनेको छ। भने त्यस्तो एरियाहरू जहाँ हाम्रो स्ट्राटेजिक हिसाबले हामी सेल्फ रिलायन्स हुन सक्छौँ त्यस्तो कमोडिटीहरूमा ग्रेजुअली भन्सार उहाँहरूले इम्पोज गर्न सक्नुहुन्छ भने त्यो एरियामा आउँछ। तर इतिहास हाम्रो अलग छ। कस्तो छ भने 2015मा WTOमा हामी साइन गऱ्यौँ। साउथ एसियामा फास्टेस्ट रेटमा साइन गर्नेमा हामी थियौँ र लार्जेस्ट एमाउन्टको कमोडिटी नेपालले साइन गरे होला। त्यतिखेर ट्रेड डेफिसिट र जिडिपीको रेसियो 15% थियो भनेदेखि अहिले आएर ट्रेड डेफिसिट र जिडिपीको रेसियो 38% भन्दा माथि पुगिरहेछ। भने अब त्यो कति गर्न सकिन्छ, लेट अस सी द्याट। ओके वेल डाक्टर विष्ट, अब आम रूपमा जति हामी बजेटका एस्पेक्ट्सहरूको बारेमा कुरा गर्छौँ नि, यो अघिदेखि एउटा चाहिँ बहस शब्द सबैजनाले युज गर्नुभयो
कार्यान्वयनको पाटो चाहिँ निकै चुनौतीपूर्ण र निकै चाहिँ पेचिलो देखिएको छ। किनभने यो पनि गर्छु त्यो पनि गर्छु त्यो पनि छ त्यो पनि छ, जति हुनुपर्ने जनतालाई जति चाहिँ खुसी पार्नुपर्ने त्यो सबै विषयवस्तुहरूले यो कम र अलिक बढी चाहिँ स्थान पाएको देखिन्छ। तर फेरि यसलाई चाहिँ नियन्त्रण गर्ने, यसलाई चाहिँ मोनिटरिङ गर्ने पाटो, वित्तीय अनुशासनको कुरा, कर्मचारीको सुशासनको कुरा, उत्पादनमा जोड दिने कुराहरूको बारेमा, मेकानिजमको बारेमा त बोलेको देखिएन कतै। के छ यो चाहिँ यो सबैलाई चाहिँ कसरी चाहिँ गर्ने नीतिगत रूपमा कतिपय विषयवस्तु अब सामान्यतया तपाईँको हाम्रो यो राष्ट्रिय योजना आयोगले मोनिटरिङको जिम्मेवारी लिनुपर्ने र मन्त्रालयमा पनि यो मोनिटरिङको को पाटो हुन्छ, साथै राष्ट्रिय योजना आयोगसँग हुन्छ, त्यसपछि अर्थ मन्त्रालयसँग पनि हुन्छ र लास्टमा तपाईँको प्राइम मिनिस्टर कार्यालयमा पनि त्यो चिजहरू हुन्छ। तर हामी कस्तो छौँ भन्दाखेरि तपाईँको यो त्यो चिजलाई चाहिँ हामी एउटा मेकानिजममा यो चिज इम्पोर्टेन्ट छ भन्ने हिसाबले गइरहेका छैनौँ। त्यसको कहाँ छ भन्दाखेरि एउटा त हामी चाहिँ फ्रिक्वेन्टली जुन चाहिँ सचिवज्यूहरूलाई चाहिँ ट्रान्सफर गर्छौँ र मान्छे उपसचिव र सहसचिवहरूलाई ट्रान्सफर गर्छौँ, त्यसले नै ह्याम्पर गर्छ। कारण किन भन्दाखेरि जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु, कुलमान घिसिङले अहिले जुन पर्फर्मेन्स गरिरहेछ नि, अब हामीले सोचेका छौँ र नेक्स्ट को हुन्छ, उसको लेगेसी कसले फलो गर्छ, जुन प्रिन्सिपलमा ऊ हिँडिरहेछ त्यसमा दोस्रो मान्छे को हुन्छ भन्ने सोचेका छौँ र हामीले पोलिटिकली अर्को मान्छे ल्याउँछौँ नि त, जसले उसले विषयवस्तु बुझेको हुँदैन, कुलमान घिसिङले कसरी काम गरेछ, कसरी पर्फर्मेन्स गरेछ, के चिज राम्रो गरेछ, के चिज विकनेसेस छ, कहाँ सुधार गर्न सकिन्छ, त्यो कुरा त गर्नेवाला त छैनौँ। र जसले गर्दाखेरि तपाईँको यो बजेटको जुन साइकल छ त्यो बिच्केको अवस्थामा हामी छौँ। उनीहरूसँग मोनिटरिङ गर्ने अधिकारहरू पनि छ, तर त्यो सबै चिज गरिरहेको अवस्था हामी पाउँदैनौँ। कारण किन भन्दाखेरि प्रायः जस्तो तपाईँको मेन मान्छेहरूको पोलिटिकल चाहिँ एकाउन्टेबिलिटी हामी पाउन सकौँ। लिडरप्रति एकाउन्टेबिलिटी हुनासाथै तपाईँको संस्थाप्रति त एकाउन्टेबिलिटी हुँदैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँको यो मोनिटरिङ नहुनु र त्यसको कार्यान्वयन पछि फिर्दो। अर्को कुरा, हामीले कुनै पनि मान्छेलाई नराम्रो चिज गरेको छ भने सजाय दिएको रेकर्ड छौँ र डिमोसन गरेका छौँ र प्रायः जस्तो तपाईँले यो केसहरू हेर्दै जानुभयो भने जो मान्छेले नराम्रो गरेको छ त्यसैलाई प्रमोसन गरेर माथि ल्याइदिएका छौँ र त्यसपछि गएर त सिद्धिहाल्यो त कुरा। र त्यसले गर्दाखेरि कार्यान्वयन पछि चाहिँ एउटा मोनिटरिङको हिसाबमा चुनौतीपूर्ण छ। अर्को कुरा के छ भन्दाखेरि बजेट बनाउने मान्छेले भनेको चिज, बजेट अनुगमन गर्ने मान्छे पनि त्यस्तै हुनुपर्छ जुन बजेटको मनोभावना र उद्देश्य र नियति र नीतिहरू बुझ्ने मान्छे चाहिन्छ। त्यो पाटो हाम्रोमा छैन। हामीले इकोनोमिस्ट राखेका छौँ र कतै पनि तपाईँको मोनिटरिङमा राखेका छैनौँ। अर्को विषयको मान्छे राखेका छौँ, त्यसलाई के मतलबको विषय हो र? त्यो नीति तपाईँको चाहिँ जुन उद्देश्य राखेका छ त्यो उद्देश्य अनुसार। तर विदेशमा तपाईँले जानुभयो, अमेरिकाको कुरा गर्नुभयो या अरू डेभलप कन्ट्रिजको कुरा गर्नुभयो भने उनीहरूको प्रत्येक स्टेटमा तपाईँले इकोनोमिस्ट पाउनुहुन्छ बजेटको केसमा, अनुगमन गर्नदेखि लिएर त्यसको लेसन लर्नका कुराहरू, किन भन्दाखेरि उसले त्यो कुराहरू बुझेको अवस्था हुन्छ। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ अनि अर्को कुरा, जस्तै बजेट फेलियर भयो भने को जिम्मेवारी र त्यसलाई पनिसमेन्ट के छ भन्ने कुरा छ र अर्थमन्त्रीज्यूलाई तपाईँको कुनै कमेन्टहरू चाहिँ तपाईँको प्राइम मिनिस्टरले गरेको हामी पाउन सक्छौँ र पार्लियामेन्टले केही कुराहरू भनेको पाउन सक्छौँ र त्यो कुरा त के पनि छैन नि त। जस्तै उहाँले पहिलो बजेट दिनुभयो, त्यसको ओनरसिप कतिको लियो लिएन तपाईँको अर्को पक्ष छ। त्यो बजेटमा क्यापिटल बजेटले चाहिँ के देखाउँछ भन्दाखेरि अर्थमन्त्रीज्यू त फेलियर छ भन्ने देखाउँछ नि त। तर यो बजेटमा पनि त उहाँ हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सुधार हुने त सङ्केत छैन नि त। यदि तपाईँको पर्फर्मेन्स गरेका छैन भने हामीले तपाईँको या त आफू हट्नु पर्यो या अर्को मान्छेले तपाईँको हटाउनु पर्यो। त्यो चिज नहुन्जेलसम्म तपाईँको यो चिजहरू सुधार हुने सङ्केत छैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो इम्पोर्टेन्ट पक्ष चाहिँ नि इमान्दारिता र तपाईँको एकाउन्टेबिलिटी नै हो। त्यो पाटोमा हाम्रो एकदमै कमजोरी छ। वेल, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामीसँग एकदमै लिमिट समय छ। अब म कन्क्लुजनतर्फ लान चाहे बसलाई, तपाईँहरूबाटै चाहिँ कन्क्लुजन निकाल्नुपर्ने भयो। यो बजेटले समष्टिगत रूपमा कन्क्लुजन चाहिँ दिनु पर्यो। बजेटलाई सम्पूर्ण सुनिसकेपछि कन्क्लुजन दिनु पर्यो भने चाहिँ तपाईँ एक्सपर्टहरूले चाहिँ के भन्नुहुन्छ, यसलाई चाहिँ कसरी चाहिँ कन्क्लुजन दिनुहुन्छ? तपाईँबाटै सुरु गर्न चाहे डाक्टर विष्ट।
अब यसमा बजेट क्रमभङ्गताको हिसाबले आएको छैन। बजेट तपाईँको जुन परम्परागतमा बजेट छ त्यही कर्मकाण्डी र तपाईँको चाहिँ एउटा महत्त्वाकांक्षा र वितरणमुखी जुन राजनीतिक रूपमा वितरणमुखी छ र आर्थिक रूपमा यो चाहिँ महत्त्वाकांक्षी तपाईँले पाउन सक्नुहुन्छ। यदि हामीले प्रतिबद्ध भयौँ, इमान्दार भयौँ भने तपाईँको लागू गर्न सक्छौँ, किन भन्दाखेरि रिसोर्सको कन्स्टेन्ट ठुलो मात्रामा छ र त्यो पाटोमा हाम्रो अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालय कतिको तपाईँको चाहिँ सफल हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यो सफल भयो भने कार्यान्वयन पछि सफल हुन्छ र यसले केही मात्रामा आधारशिला तयारी गर्नलाई तपाईँको सहयोग पुर्याउँछ। ओके डाक्टर वज्राचार्य, तपाईँले चाहिँ यसलाई कसरी कन्क्लुजन निकाल्नुहुन्छ? बेसिक कन्क्लुजनमा केही फरक परेन। यो चाहिँ डेफिनेटली एम्बिसियस हो, ठुलो पनि छ र पर्टिकुलरली ठुलो रिसोर्स ग्याप देखाएको छ। त्यही पनि अब यसलाई अलि सफल रूपमा गर्ने हो भने त्यो जुन सुधार गर्छु भने हो, एउटा त लिगल फ्रन्टमा, एउटा इन्स्टिट्युसनल फ्रन्टमा र यो चाहिँ तलब वृद्धिलाई खालि अहिलेसम्म पनि यो 90 को दशकमा वर्ल्ड ब्याङ्कले डबल नै गरेको थियो, तर अलिअलि चाहिँ कर्मचारी मतलबसँग पनि अब तिमीहरूलाई हामीले हेऱ्यौँ, तिमीहरूले गर्नुपर्ने त्यही एकाउन्टेबिलिटी रेस्पोन्सलाई अलिकति चाहिँ रिलेट गर्न सक्यो भने अनि बल्ल बन्छ। त्यस्ता नगरिकन यो बजेट आयो र त्यही प्रकारले वितरण हुन्छ, त्यही प्रकारले चाहिँ काम हुन्छ भने त काम गर्ने परिपाटी त्यही हो, हामी कार्यान्वयनमा अझै पनि कमजोर हुन्छौँ। तर म एउटा कुरा अर्को पनि भन्न चाहन्छु यसमा थप, यो ट्रेड डेफिसिटको धेरै कुरा आयो, त्यसमा एउटा क्ल्यारिफिकेसन चाहिँ नि टेक्निकल्ली पनि अझ बढी ट्रेड डेफिसिट हुने खालको छ। मैले नेपालमा यसपालि साँच्चै रिलेटिभली कन्जम्सन घटेको छ, किनभने जिडिएस चाहिँ नि 17% पुग्यो। त्यो भनेको मतलब नत्र 91सम्म पुगेको, अब 73 भनेपछि 8% तुलनात्मक रूपमा हाम्रो कन्जम्सन घट्दाखेरि झन्डै 1300 अरब रुपियाँको हामीले इम्पोर्ट गऱ्यौँ। 1300 खरब 1300 अरबको 1300 अरब इम्पोर्ट गऱ्यौँ। अब केही गरेर त्यो जिडिएस चाहिँ पहिला जस्तै बढायो भए त यहाँ त लोकल प्रोडक्सन छैन, विदेशबाटै ल्याउनु पर्थ्यो, एउटा कारण थियो। अर्को 23.9%मा जुन चाहिँ हामीले क्यापिटल, त्यसको 44% मात्रै, केही गरेर 100% गरायो भए त अर्को 100 अरब यहाँ इम्पोर्ट गर्नु पर्थ्यो, किनभने यहाँबाट मेसिनरी तर्फा जे पनि क्यापिटल गुड्स हो 100%। भनेपछि अझै पनि ट्रेड डेफिसिट छन् बढ्ने खालको हामीले इन्फ्रास्ट्रक्चर फाउन्डेसनमा बजेट बनाइरहेछौँ, त्यहाँ चाहिँ रियल्ली यो घटाउने खालको ध्यान पनि दिएको छैनौँ भन्न खोजेको। ओके डाक्टर शाह। हजुर, मैले चाहिँ फेरि पनि अब धेरै कुराहरू त आइसकेको छ। गत वर्षको बजेटको विश्वसनीयता बढाउन सकेन, किनभने कार्यान्वयनमा चाहिँ डेफिसिट रह्यो र बजेट भनेको आफैमा पनि एउटा कानुन हो, संसदले पास गरेको कानुन हो हेर्नुहोस्। र त्यो बजेट अरूलाई चाहिँ लागू हुने, तर सरकारका निकायहरूलाई त्यो बजेट लिगल्ली इन्फोर्सेबल हुने कि नहुने, त्यो मेकानिजम डेभलप गर्नुपर्छ कि कार्यान्वयनको लागि। सुरुमा पनि मैले भने त्यसले बजेटको विश्वसनीयता पनि बढाउँछ र अर्को खास गरी बजेटसँग सम्बन्धित कार्य सम्पादनमूलक बजेट प्रणालीलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसको बारेमा खासै यो बजेटमा चाहिँ उल्लेख गरिएको छैन। मैले सुरुमा पनि भनेको थिएँ, हामी हाम्रो विकास प्रशासनलाई कसरी उत्तरदायी बनाउने, मन्त्रालयदेखि तलसम्मका लाइन एजेन्सीहरूलाई चाहिँ हामीले चाहिँ यो बजेट कार्यान्वयनमा कसरी उत्तरदायी बनाउने। अघि सुरुमा सरले पनि भन्नुभएको थियो नि के ऐन ल्याउने भनेर, एकाउन्टेबिलिटी ऐनको कुरा किन आउन सक्दैन? त्यो बजेट अरूलाई, व्यापारीलाई चाहिँ कानुन हुने भने मन्त्रीलाई र सरकारी निकायहरूलाई कानुन किन नहुने, कानुनको परिपालना उहाँहरूले किन नगर्ने हो? यो एकाउन्टेबिलिटी चाहिँ लिने परिपाटी चाहिँ वास्तवमा बचाउनु पर्ने हुन्छ। र अर्को कुरो भनेको सुशासन र डेलिभरी। सुशासन र डेलिभरी भन्ने कुरो हामीले एक्स्ट्रा इन्भेस्टमेन्ट गरिरहनु पर्दैन। सुशासन दिनको लागि हाम्रो आनी बानी व्यवहार सुधार गर्यो भने पनि धेरै सुशासन दिन सकिन्छ जनतालाई। र सर्भिस डेलिभरीमा पनि सरकारका अहिलेकै निकायहरू, प्रिभेलिङ जुन इन्स्टिट्युसनहरू छन् र अहिलेकै जुन जनशक्ति छ त्यसलाई नै दक्ष बनाएर, त्यसलाई नै स्ट्रेन्थेनिङ गरेर हामीले पब्लिक सर्भिसको डेलिभरी गर्न सक्छौँ। त्यसलाई लगानी आवश्यक हुँदैन, धेरै लगानी आवश्यक हुँदैन हो। त्यो कुरोमा बजेटले प्रतिबद्धता गर्नुपर्छ। हामी सर्भिस डेलिभरी अब हिजोको भन्दा भिन्न गर्छौँ।
बजेट आयो हामी अब साउन 1 गतेबाट कार्यान्वयन हुन्छ अथवा बजेट आइसकेपछि मार्केटको बिहेभियर के भयो हैन मार्केटका प्लेयरहरूको बिहेभियर के भयो र सर्भिस प्रोभाइडरहरूको बिहेभियर के भयो त्यो बिहेभियरबाट पब्लिकलाई के असर पर्यो सकारात्मक नकारात्मक हो यो कुरो हामीले देख्न सक्नुपर्छ बाहिर जाँदाखेरि ओके यहाँबाट बाहिर गयो भने देख्नु पर्यो कि हामीले ओके वेल त्यो देख्न सकिने हुनु पर्यो ओके। प्रमुख कुरो भनेको कार्यान्वयन हो त्यसले बजेटको विश्वसनीयतालाई बढाउँछ त्यतातिर सरकारले ध्यान दिनुपर्छ ओके वेल डाक्टर गेवाली के भन्नुहुन्छ मैले यसलाई कन्क्लुजनमा एज ए स्ट्रेन्थ अफ द इकोनोमिक्स के भने बजेट अर्थतन्त्रका लागि बनाइने हो अर्थतन्त्रका फन्डामेन्टली प्रब्लमहरू के छन् फन्डामेन्टल इस्युहरू के छन् त्यसलाई आइडेन्टिफाई गरेर एउटा वर्षको बजेट र अर्को वर्षको बजेटमा भेरिएसन हुन्छ र अहिलेको अर्थतन्त्रको सबभन्दा ठुलो च्यालेन्ज भनेको ट्रेड डेफिसिट हो र तपाईँको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट हो र एक्सपोर्ट सेक्टर ऱ्यापिडली डिक्लाइनिङ हुने हो र इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन ऱ्यापिडली डिक्लाइनिङ हुन्छ पनि तपाईँ 11%सम्म इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन थियो भने अहिले आएर 5% एराउन्डमा आएको छ भनेदेखि इकोनोमिक्सका यिनी फन्डामेन्टल प्रब्लमहरू हुन् यो फन्डामेन्टल प्रब्लमलाई एड्रेस गर्ने गरेर बजेट चाहिँ आएन पब्लिकली पोलिटिकली जे डिमान्ड भयो एभ्री कर्नरहरूको डिमान्डलाई सेटिस्फाइड गर्ने हिसाबले पपुलारिटीको हिसाबले अनि पोलिटिकल हिसाबले हिस्टोरिकली लार्जेस्ट साइजको बजेट आयो र त्यो लार्जेस्ट साइजको बजेटले बजेट डेफिसिट जन्मायो किनभने यो त जति खर्च एम्बिसन गरेका छ हिस्टोरिकली लार्ज त्यो सबै खर्च त छैन र त्यो खर्चले तपाईँले या विदेशी ऋणमा भर पर्नुपर्छ या तपाईँको आन्तरिक ऋणमा भर पर्नुपर्छ र आन्तरिक ऋणले भए पनि जे भए पनि बजेट डेफिसिट भनेको एक्सपेन्डिचर हाई हो त्यो एक्सपेन्डिचर हाईले फेरि तपाईँको ट्रेड डेफिसिट ल्याउँछ फेरि इन्फ्लेसनलाई बुस्टअप गर्छ भने यो रिस्क साइकललाई कन्टिन्यू गर्छ यो ट्रेड डेफिसिट र ब्यालेन्स अफ पेमेन्टको जुन प्रब्लम र च्यालेन्जलाई यसले सल्भ गर्ने होइन बरु अझ ऊर्जा दिएर नेक्स्ट इयर यो साइज बढ्छ 2015मा WTO को मेम्बर हुँदा ट्रेड डेफिसिट हामी 15%मा थियो भनेदेखि अब नेक्स्ट इयर हामी यही आएर बजेटको डिफिसिट गर्दा अहिले 38 छ मलाई लाग्छ लास्ट इयर नियर अबाउट 40 तिर जान्छ इट इज द कन्क्लुजन अफ द बजेट द बजेट इज पपुलर एभ्रीवान तपाईँ कर्मचारीले पनि एप्रिसिएट गर्छ वृद्धहरूले पनि एप्रिसिएट गर्छ अरूले नछोएको भनेको कुरा कहीँ छैन सांसदले पनि गर्छ सांसदले पनि गर्छ किन सांसदलाई त 4 बाट 6 करोड आइरहेछ भने एभ्रीवान एप्रिसिएट तर कन्ट्री इज सफरर कन्क्लुजन इज दिस वन आशा गरौँ सरकारले जुन नियत र नीतिका साथ जे जति विषयवस्तुहरूलाई चाहिँ केलाउने र समेट्ने प्रयास गरेका छन् सोही अनुसारको व्यवहार र सोही अनुसारको इम्प्लिमेन्टेसनको चाहिँ पक्षमा चाहिँ जोड दिनुपर्ने चाहिँ प्रमुख चाहिँ चुनौतीको रूपमा देखिएको छ विगतदेखि वर्तमानसम्मको बजेटको सबैभन्दा चाहिँ दुःख लाग्दो चिन्ताजनक र महत्त्वपूर्ण पाटो भनेको कार्यान्वयन पक्ष हो कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो देखिएको छ आशा गरौँ अहिलेको 2/3 बलियो सरकारको कार्यकालको दोस्रो चाहिँ महत्त्वाकांक्षी बजेट र बजेटको हिस्टोरिकल बजेटको साइज यी दुईटैलाई चाहिँ समेटिएर सरकारले पक्कै पनि एउटा सोच र नीतिका साथ ल्याइएको हुनुपर्दछ तपाईँ सबैजनालाई लामो समयसम्म स्टुडियोमा बसेर आजको यो बहसलाई हामीसँग बसेर छलफल गर्नुभयो आफ्ना मतहरू राखिदिनु भयो एबिसी टेलिभिजनको तर्फबाट व्यक्तिगत मेरो तर्फबाट यहाँ सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो अर्थ जगतका 4 जना दिग्गज अर्थविदहरू हामीसँग हुनुहुन्थ्यो डाक्टर जनक शाह डाक्टर रामप्रसाद गेवाली डाक्टर रघुवीर विष्ट डाक्टर पुष्कर बज्राचार्य आजको लागि यो बजेट विशेष यति नै सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार